रासपाका निलम्बित महामन्त्री मुकुल ढकालको प्रतिवेदन पार्टीले सार्वजनिक गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले वितरण गरेको इमेल मार्फत ढकालले अर्ती जिल्ला घुमेर अघिल्लो महिना लेखेको दस्तावेज सार्वजनिक गरिएको हो। बिहिबार अपराह पठाएको प्रतिवेदनमा ढकालले पार्टीभित्र विकृति बढेको, पार्टी सदस्यले सरकारमा गएका मन्त्री सांसद लगायतलाई भेट्न समेत नपाएको गुनासो जिल्ला जिल्लामा सुनेको उल्लेख गरेका छन्। उनले रूपचन्द्र विष्टका थाहा विचारपन्थी लाइनहरू विभिन्न ठाउँमा उल्लेख गर्दै पार्टीभित्र किन ग्यालेक्सी टिभीबाट आएका पत्रकारहरूको वर्चस्व बढ्यो भनी प्रश्न गरेका छन्। उनले सभापति रवि लामी छानेमाथि यसअघि कहिले नउठेको प्रश्न पटक पटक उठेको भन्दै आलोचना गरेका छन्। चेसमा रानी धेरै नचले पनि रवि लामी छाने एकदमै धेरै चलेको प्रतिवेदनमा उल्लेख छ। जीवी राय समातिँदैनन् भने प्रतिपक्षी हुँदै किन म्याद नै तोकेर समात्ने कुरा गरेको, सिधा कुरा कार्यक्रममा बोलेका कुरा सभापतिले बिर्सनु भएको होला तर जनताले सम्झिरहेका छन्। उनले रवि लामी छानेको ब्लुबसदेखि रोजगारी सृजना गर्ने बाचा किन अधुरो रह्यो भनी सोधेका छन्। ढकालको प्रतिवेदनमा प्रचण्ड वा केपी ओलीसँग मिल्नुभन्दा बालिनसँग मिल्नु जाति भनेर सुझाव आएको पनि उल्लेख छ। उनले काङ्ग्रेस र एमालेका नेता विशेषबारे पनि त्यसमा उल्लेख गरेका छन्। मुकुल ढकालको प्रतिवेदनको पूरापाठ यस्तो छ। समीक्षा यात्रा फोक्सुन्डो, मिति 2081 जेठ 6 असार 5 गतेसम्म। 1. विक्रम सम्बत 2081 साल वैशाख 21 गते इलामको उपचुनावको समीक्षा गर्न बसेको पार्टी सचिवालयको बैठकको निष्कर्ष रह्यो, इलामको चुनावको मात्र समीक्षा गरेर पुग्दैन, एकपटक पार्टी स्थापनादेखि नै समीक्षा गर्नपर्छ। सचिवालय बैठकले पार्टी महामन्त्रीलाई सकेसम्म धेरै ठाउँ पुगी पार्टी समर्थक शुभेच्छुक र सदस्यहरूको समीक्षा सुनेर असारको पहिलो सातासम्म समीक्षा प्रतिवेदन बनाई सचिवालय बैठकमा पेश गर्न निर्देशन दियो। सोही अनुरूप पार्टीका मन्त्रालयसँग पार्टीलाई जोड्न बनाइएका हैसेरी समूहलाई एक तहसम्म गतिशील बनाई जेठ 6 समीक्षा यात्राको तयारी सुरु गरे। समीक्षा यात्राको पूर्व सन्ध्यामा उपलब्ध केन्द्रीय समिति सदस्यहरूसँग सानो समूह 5 बनाई 3 छलफल गरे। जेठ 6 करिब 8 राति पार्टी सभापति सहितका नेतागणले दही खुवाएर विदाई गर्नुभयो र म मकवानपुरको थाहा नगरपालिकाका लागि निस्किएँ। जेठ 6 पार्टीको केन्द्रीय कार्यालय घन्टीघरबाट सुरु गरेको समीक्षा यात्रा 38 जिल्लाको माटो छोई 2,079 बढीसँग दोहोरो अन्तर्क्रिया गरे। महलदेखि जङ्गलसम्म बस्ने जनतासँग भेटी, हिमाल पहाड मधेस तराईका सुगमदेखि दुर्गमका बस्ती पुगे। 80 पैदल यात्रा र 4,216 सडक यात्रा गर्दै कतै पिच सडक, कहिले भर्खरै ट्र्याक खोलिएका सडक हुँदै अन्त्यमा सुरुङ मार्गबाट काठमाडौँ प्रवेश गर्दै आज असार 5 घन्टीघर काठमाडौँ आइपुगेर यात्रा समापन गरे। 2. बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने, संसारका सबै मानिस थाहाका उपज हुन्, सप्रेको देश थाहा पाएर सप्रे, बिग्रेको देश भ्रममा परेर बिग्रे, भ्रमै भ्रममा बाँचेर बिग्रेको यो देशको एउटा नागरिक तपाईँ थाहा पाउनुहोस्, देश सप्रिन थालिहाल्छ। माथिका हरफ रूपचन्द्र विष्टका हुन्। ती रूपचन्द्र विष्ट यस्ता नेपाली थिए जो राजनीति गरेर राजनीतिकै कहलिएनन्, श्रम गरेर पनि श्रमिक भएनन्, साहित्य लेखेर साहित्यकारमा दरिएनन्, मौलिक दर्शन स्थापित गरेर पनि दार्शनिक भएनन्। केही महिना यता पार्टी सभापतिलाई जोडेर सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा सभापतिको थाहा छैन भन्ने अभिव्यक्तिलाई जोडेर काण्ड नै मचाइयो। संसारका सबै मानिसलाई सबै कुरा थाहा हुन सक्दैन, थाहा नभएको कुरा थाहा छैन नै भन्ने हो। थाहा छैन भने जबरजस्ती थाहा छ भन् भनेर कानुनले पनि भन्दैन। कानुनले थाहा भए पनि थाहा नभए पनि कानुन उल्लङ्घन गरेको छ भने बराबर सजाय दिन्छ, तर थाहा छैन भन्ने कुरा रोग जसरी पार्टीभित्र फैलन सुरु गर्यो। पार्टीभित्र गल्ती गर्ने र ए मलाई त थाहै थिएन भन्ने प्रवृत्तिको सङ्क्रमण नै सुरु भयो। पार्टी सञ्चालनको लागि थाहा एउटा प्रश्न बनेर आउन थाल्यो। मान्छेलाई के समय थाहा हुनपर्छ, के थाहा नभएकोसम्म ठिक हो र के थाहा नभएकोसम्म गलत हो, यी प्रश्नहरूको उत्तर के हो मलाई थाहा छैन।
जो जति शक्तिमा छ समाज सप्रे बिग्रेकामा त्यो त्यति जिम्मेवार छ। थाहा पाउनुपर्ने कुरा र थाहा नपाउनुपर्ने कुरा महत्त्वपूर्ण भयो। समीक्षा यात्रामा पनि थुप्रै कुरा थाहा पाउनुपर्ने जरुरी भएकाले रूपचन्द्र विष्ट रुदानेको गाउँ उनकै थाहा आन्दोलनबाट नामाकरण गरिएको थाहा नगरपालिकाबाट यो यात्रा सुरु गरे। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रा। तिन, समीक्षा यात्राका क्रममा पूर्व निर्धारित तालिका अनुसार सातै प्रदेशका जिल्लाका विभिन्न ठाउँहरूमा कार्यक्रम गरियो। रुकुम पूर्वको रुकुमकोट र डोल्पामा चिया गफ वा चौतारीमा रमाइरहेकाहरूसँग छलफल गरियो भने अन्यत्र सबै ठाउँमा पार्टी संगठनका स्थानीय साथीहरूको सक्रियतामा दुई चार घण्टाको कार्यक्रम गरियो। यात्राको क्रममा 2079 भन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरे अनुसूचीमा विस्तृत। समीक्षाका लागि पार्टीको संगठन, राजनीतिक चरित्र, आर्थिक व्यवस्थापन, उम्मेद्वार छनौट, पार्टीका नेता तथा राष्ट्रका विविध सन्दर्भहरूमा केन्द्रित रही तपाईँको पालिकामा अधिकतम दुई घण्टा अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। तसर्थ समीक्षालाई वस्तुगत, तथ्यपरक र परिणाममुखी बनाउन यहाँको पालिकामा अधिकतम 25 पार्टी सदस्यले धारणा राख्ने तथा अन्य शुभेच्छुकहरू श्रोताका रूपमा सहभागी हुने गरी समीक्षा बैठक सम्पन्न गर्न आवश्यक संयोजनका लागि हार्दिक अनुरोध गर्दछु भनौँ। सम्बन्धित पालिका सभापतिलाई पत्राचार गरिएको थियो र बोधार्थ जिल्ला संयोजक र प्रदेश प्रमुखलाई दिइएको थियो। संगठनको सक्रियता मापनका लागि गन्तव्य पुग्नु एकमा एक वा दुई दिन अगाडि मात्र पत्र प्रेषित गरिएको थियो, तर सामान्य प्रकारको अनौपचारिक जानकारी यात्रा सुरु भएदेखि नै गराइएको थियो। कार्यक्रमका बेलामा पत्रमा लेखिएका बाहेकका विषयमा समीक्षा गर्न सकिने पनि भनिएको थियो। एउटा राम्रो पक्ष भनेको एक महिने यात्रा भए पनि जुन दिन जुन ठाउँमा कार्यक्रम गर्ने भनिएको थियो, सामान्य हेरफेर नभए कार्यक्रम सफल भयो तर कुनै पनि ठाउँमा समयमा कार्यक्रम सकिएन र कार्यक्रम कहिलेकाहीँ लिग बाहिर पनि जान्थ्यो। जसले कसैको गल्ती नभई समग्र पार्टी संरचनामा सूचना सञ्चारको स्थिति राम्रो नभएको प्रष्ट पारेको छ। पार्टीमा एक पक्षबाट अर्को पक्ष, सायद दुई नेताबीच होस् वा दुई समिति वा निकायबीच, सञ्चार स्थापित भइ नसकेको स्थिति रहेको स्पष्ट बुझ्न सकिन्छ। त्यसका साथै घन्टी टाइम भनेर जुन सुरुवाती दिनमा सुरु गर्ने प्रयास गरिएको थियो त्यो प्रयास पनि हुन छाडेको अनुभव भयो, मबाट पनि अन्य लगभग सबैबाट पनि। पार्टीमा सबैभन्दा सुरुमा केही कुरा सुधार गर्नुपर्ने छ भने त्यो हो घन्टी टाइम। समयमै सुरु गर्ने, समयमै सकाउने, त्यसपछि संवादलाई बाक्लो गर्दै सञ्चार प्रणालीलाई व्यवस्थित एवं स्थापित गराउनुपर्छ। समीक्षा कार्यक्रमका लागि केही प्रश्नहरू पनि बनाइएका थिए र केही केन्द्रीय नेताहरूलाई ती प्रश्नहरू पनि पठाइएका थिए, तर कसैबाट पनि त्यस्तो केही पृष्ठपोषण प्राप्त भएन। समीक्षा कार्यक्रममा सोधेका प्रश्नहरू यस प्रकार छन्। क, तपाईँको विचारमा प्रदेश संरचनाप्रति पार्टीको धारणा के हुनपर्छ? प्रदेश संरचना सुधार हुनपर्छ, प्रदेश संरचना खारेज हुनपर्छ, वा संविधान त व्यवस्था अनुसार जाने अब थप नबोल्ने? ख, तपाईँको विचारमा हिन्दू राष्ट्र, वैदिक सनातन सापेक्ष राष्ट्र वा यस्तै केही माग राख्ने प्रकारको पार्टीको धारणा हुनुपर्छ कि पर्दैन? ग, तपाईँको विचारमा हाम्रो पार्टी कस्तो पार्टी बनाउने? धेरैजना राम्रा र नराम्राको मिस्कट वा थोरै राम्रो मान्छे? घ, राम्रो र नराम्रोको मापदण्ड बनाउला पछि तर कुनै निर्वाचन क्षेत्रमा राम्रो उम्मेद्वार नभेटिए खाली छोडिदिने वा जो भए पनि उठाउने? ङ, पुरानो पार्टीलाई चिढ्याएर नयाँ पार्टी बन्छ वा बन्दैन? च, पुराना पार्टीको भोट नकाटी रासपाले जित्न सक्छ वा सक्दैन? पुरानो पार्टीको भोट नकाटी जनताको भोटले रासपाले जित्न सक्छ वा सक्दैन? छ, पार्टीका नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नपर्छ वा पर्दैन? पर्छ भने कुन तहसम्मको पर्छ? ती प्रश्नहरू बाहेक पनि लेबी प्रणालीको वैकल्पिक व्यवस्थापनबारे धारणा बुझ्ने प्रयास गरियो। त्यसका साथै पार्टी केन्द्रमा छलफल नभई बहस नगर्नु भनी अनुरोध गरी वैकल्पिक संगठनात्मक ढाँचाका बारेमा पनि सामान्य राय लिने प्रयास गरियो। यसका साथै केही ठाउँमा निम्न विचारहरूको बारेमा पनि धारणा बुझ्ने प्रयास गरियो। क, रासपा अन्य पार्टीको डम्पिङ साइट बनिरहेको छ। ख,
मानिलियो पार्टी भनेको मेसिन हो जसले मन्त्री सांसद लगायत राजनीतिक व्यक्ति जो राज्य सत्तामा बस्छ त्यसलाई निकाल्छ। रासपा भन्ने मेसिनले अहिलेका सांसद वा मन्त्रीहरूको उदाहरण दिनपर्दा कस्तो सांसद वा मन्त्री निकाल्ने? ग, पार्टीमा तटस्थवाद हावी भएको, तदर्थवाद र यथास्थितिवाद हावी भएको। घ, पार्टीमा अस्थायी चरित्र हावी भएको, हरेक विषयको अस्थायी समाधान मात्र खोजिरहेको छ। ङ, पार्टीले क्रियात्मक भन्दा प्रतिक्रियात्मक शैली अपनाइरहेको छ। समीक्षा बैठक कार्यक्रमको सुरुमा सामान्यतया समीक्षा यात्राको छोटो परिचय दिए सहभागीहरूलाई सिधै आफ्नो धारणा राख्न दियो र बैठकको अन्त्यमा उल्लेखित प्रश्नहरू सामूहिक रूपमा सोधियो। तर दुई तीन ठाउँमा समय व्यवस्थापनका कारण प्रश्नहरूबाट बैठक सुरु गरियो। धारणा राख्दा कहाँ गल्ती गऱ्यौँ, कहाँ सही गऱ्यौँ, के गर्न हुन्न र अब के गर्न पर्छ आदि प्रश्नमा केन्द्रित रही धारणा राख्न आग्रह गरियो। बैठकका क्रममा सहभागीले उठाएका प्रश्नहरूको पनि जवाफ दियो र फिल्ड लेभलमा व्याप्त केही भ्रमहरूलाई चिर्ने प्रयास गरियो। बैठकका क्रममा सहभागीहरूले गरेका समीक्षा, उठाएका विषय, गरेका गुनासा, उजागर गरेका अवसर सबैका महत्त्वपूर्ण मुद्दाहरूलाई कापीमा टिपोट पनि गरियो। केही कार्यक्रमहरूमा केन्द्रीय सदस्यहरूले पनि सहभागीका कुरा सुनिदिन र कार्यक्रम सञ्चालन गर्न साथ दिनुभयो। चार, संसारभर नयाँ पार्टीहरूले गर्ने गल्तीका बारेमा अध्ययनहरूले बताएका छन् र त्यसमध्ये एउटा मुख्य गल्ती भनेको क्याच अल पोलिसी अवलम्बन गर्नु हो। रासपा पनि कता न कता यो नीतिमा फस्दै गएको हो कि भन्ने आभास हुन थालेको छ। आजको स्थितिमा प्रदेश संरचना सुधारको एजेन्डा जुन हामीले बोक्यौँ तर प्रदेशको चुनाव बहिष्कार गर्यौँ, त्यसले राजनीतिक वृत्तमा रासपा प्रदेश संरचना विरोधी हो कि समर्थक स्पष्ट कित्ताकाट हुन सकेन। यसका कारण सुरुवाती दिनमा प्रदेश संरचना सुधार र खारेज दुवै पक्ष धर पार्टीको पक्षमा थिए तर आजभोलि यसलाई ढुलमुले प्रवृत्तिको रूपमा पनि व्याख्या गर्न थालिएको छ। समीक्षा बैठकमा पनि धेरैजनाले पार्टीको प्रदेश संरचनाप्रतिको धारणा स्पष्ट हुनुपर्ने बताएका छन्। वाचापत्रमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राख्दै प्रदेश सभा लगायत सबै जम्बो संरचना खारेज गरी प्रदेश संरचना सुधारको एजेन्डा पार्टीले राख्यो तर त्यसपछिका दिनमा हामीले त्यसलाई न त थप व्याख्या गऱ्यौँ न यो विषयमा धेरै मुखारित भयौँ। 2084 वा बीचमा हुन सक्ने मध्यावधि चुनावमा भाग लिने हो वा होइन भन्ने प्रश्नले पनि पार्टीमा अन्योलता छाएको छ। तसर्थ प्रदेश संरचनाप्रति पार्टीको धारणा यथाशक्य स्पष्ट र विस्तृत हुन आवश्यक छ। समीक्षा बैठकका सहभागीमध्ये लगभग दुई तिहाईले प्रदेश संरचना खारेज हुनपर्छ भने मत राखे भने बाँकीले प्रदेश संरचना सुधारको मुद्दा उठाउनुपर्छ भने र एकदमै नगण्य रूपमा संविधानमा उल्लेखित संरचनामै अघि बढ्न पर्छ भने प्रदेश संरचना सुधार गर्नपर्छ भन्नेहरूसँग कुरा गर्दा अधिकांशले राजनीतिक लाभ हानिको हिसाबमा आफू सुधारको पक्षमा उभिएको तर स्वतन्त्र मत राख्ने हो भने खारेजकै पक्षमा उभिने बताए। वाचापत्रमा उल्लेखित प्रदेश संरचनाको मोडल लेखनमा महामन्त्रीको रूपमा मेरो नेतृत्वदायी भूमिका रहे पनि आज यो प्रतिवेदनमा केही कुरा खुलाएर स्पष्ट पार्न चाहन्छु। व्यक्तिगत रूपमा म प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने पक्षमा नै हो तर पार्टीगत नेतागणसँगको छलफलमा सुधारको मुद्दा बोकेर जानुपर्छ भन्ने कुरा आउने गरेकाले संरचना सुधारको प्रस्ताव राखेको थिएँ। समीक्षा यात्रापछि पार्टी सदस्य, शुभचिन्तक र आम जनतासँगको कुराकानी र विशेषतः मधेसको यात्राले पार्टी प्रदेश संरचना खारेजको पक्षमा उभिन पर्छ भन्ने मत राख्न चाहे। मेरो विचारमा पार्टीले इन्तु किन्तु परन्तु केही नलगाए प्रदेश संरचना खारेजको मुद्दा उठाउनुपर्छ। समीक्षा यात्राको क्रममा जनताको कुरा सुन्दा मैले बुझेँ प्रदेश जनताको माग नै होइन, जनताको एकल माग छ प्रशासन सुधार। प्रशासन सुधारको मागलाई राजनीतिक कर्मीले, राजनीतिक पार्टीहरूले आफ्नो नेता कार्यकर्ता व्यवस्थापनका लागि प्रदेशको माग राखे। प्रदेशहरू स्थापित भइसकेपछि प्रशासन सुधार होइन झन झन खस्कदो छ। तसर्थ पार्टीले प्रदेश खारेज गरी प्रशासन सुधारको एजेन्डा उठाउनुपर्छ। रासपाले यो मुद्दा नउठाए भोलिका दिनमा यही मुद्दामा नेपाली राजनीतिमा नयाँ शक्ति स्थापना हुन सक्ने प्रशस्त राजनीति जग खाली छ।
सोही समयमा सोही निर्णय गर्न नसक्ने हो भने रासपाले आगामी दिनमा राजनीतिक स्पेस गुमाउँदै जान सक्नेछ। यसर्थ प्रदेश संरचना खारेजको मुद्दा बोक्ने मात्र होइन, खरो रूपमा उत्रन पनि पर्छ। पार्टीका सबै नेता प्रदेश खारेजका लागि मुखारित हुनपर्छ र आगामी 2084 वा हुन सक्ने मध्यावधि चुनावमा भाग नलिने बोल्ड निर्णय गर्नपर्छ र पुरानालाई प्रदेशमा नयाँलाई सङ्घमा चुनावी नारासहित 2084 सङ्घीय चुनावका लागि तयारी गर्नुपर्छ। प्रदेश संरचना मात्र होइन, जनतामा स्थानीय तहको संरचनाप्रति पनि प्रश्नहरू उठ्न थालेका छन्। पिच रोड पनि नपुगेको, एउटा अस्पताल पनि नभएको, सबै ओडामा बाटोसम्म नपुगेका पालिकाहरूलाई नगरपालिका जुन नामकरण गरियो, वास्तवमा यो एउटा मजाक हो। राज्यले नेपाली जनतामाथि गरेको भद्दा मजाक हो। स्थानीय सरकार अधिकार सम्पन्न हुनपर्छ, तर अनुगमन वा चेक एन्ड ब्यालेन्स अपुरो रहेको आभास हुन थालेको छ। स्थानीय तहमा मौलाएको भ्रष्टाचार र व्यतिथि नियन्त्रणका लागि संवैधानिक आयोगहरू बाहेकका पनि सङ्घीय सरकारले कम्तीमा गलत काम रोक्न सक्ने गरी केही न केही अनुगमनको संयन्त्र आवश्यक छ। कानुनहरू निर्माण गर्नुपर्नेछ र आवश्यक परे संविधान नै संशोधन गर्नका लागि पनि तयार रहनपर्छ। स्थानीय सरकारले धेरै राम्रा काम गरेका पनि छन्, तर व्यतिथि र भ्रष्टाचार यसरी मौलाएको छ कि यसले जनतामा संविधान र व्यवस्थाप्रति थप निराशा ल्याउने खतरा छ। समीक्षा बैठकमा अधिकांशले धर्मका सवालमा पार्टीको राजनीतिक प्रस्तावना भन्दा बढी थप केही नबोल्न पर्ने मत राखेकाले यस प्रस्तावमा पनि यो विषयमा थप केही लेखिएन। समीक्षा बैठकमा छलफलका क्रममा पार्टीले बाचापत्रमा लेखेका प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था जुन छ त्यो ठिक छ र त्यसका बारेमा पार्टीका नेताहरूले जोडतोडले नबोलेको गुनासो छ। यसर्थ पार्टीका नेताहरूले अन्तर्वार्ता दिँदा, लेख लेख्दा वा भाषण गर्दा यो विषय बेला बखतमा उठाइरहेर पार्टीको मुख्य एजेन्डाको रूपमा अघि बढाउनुपर्छ। 5. समीक्षा बैठकमा पार्टीले ध्यान दिनैपर्ने थुप्रै विषयहरू उठान भएका छन्। ती विषयहरू तपसिलमा बमोजिम छ र साथमा त्यस विषयप्रति के गर्न सकिन्छ भनेर आफ्नो धारणा पनि राखेको छु। क. प्रशिक्षण अभाव भयो। पार्टी सङ्गठनका बारेमा, पार्टीका राजनीतिक मुद्दाका बारेमा, राजनीतिक प्रस्तावनाका बारेमा र अब्बल नेता बन्न आवश्यक सबै कुराको प्रशिक्षण अभाव भएको छ र त्यसका लागि भौतिक रूपमा नै प्रशिक्षण यथाशक्य छिटो सुरु गर्नुपर्नेछ। यसका लागि विषय तोकी, मुख्य प्रशिक्षकहरू तोकी, 3 महिनाभित्र बुकलेटहरू तयार पारी, थप प्रशिक्षकहरूलाई प्रशिक्षण गरी देशव्यापी प्रशिक्षण दौडाहामा पार्टी खटिन पर्ने आजको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता हो। ख. सञ्चार, संवाद, सम्पर्क र समन्वय अभाव भयो। पार्टीका केन्द्रीय नेताको फोन उठ्दैन। आफ्नो ठाउँ आउँदा व्यक्तिगत काम भने, तर सार्वजनिक कार्यक्रममा सहभागी हुँदासम्म जिल्ला वा पालिका कसैलाई खबर नगर्ने, चेन अफ कमान्डको पालना नहुने र केन्द्रीय नेताको पहुँचका आधारमा हप्की दप्की खान पर्ने, सूचनाको सम्प्रेषण व्यवस्थित नभएको र केन्द्रका सूचना पत्रिकाबाट थाहा पाउन पर्ने, यसका लागि केन्द्रमा बसेका हामी सबैले आफैबाट सुधार गर्नपर्छ र आफैबाट सुधार भए उल्लेखित विषयहरू ठूलो समस्या होइनन्, तर हामीले यी कुरा सुधार गरेनौँ भने यसका कारण ठूला समस्याहरू आउन सक्छन्। त्यसका साथै पार्टीको एपलाई राम्रोसँग बनाउन सके सूचना सम्प्रेषणका लागि गाह्रो हुँदैन। केन्द्रका नेताले पनि आफू कुनै ठाउँ जानुअघि स्थानीय पालिका सभापति र जिल्ला सभापतिलाई खबर गर्ने बानी बसाल्नुपर्छ। व्यक्तिगत काम हुँदा पनि म आएको थिएँ, भेट गर्न गाह्रो छ, अर्कोपटक भेटौँलासम्म भनेर फोन गर्दा पार्टीमा विश्वासको वातावरण बन्छ, आपसी सम्बन्ध मजबुत हुन्छ। ग. पार्टीका मन्त्री, सांसद र नेतालाई भेट्न पाइएन। पार्टी सदस्यको यो गुनासो सम्बोधनका लागि पार्टीका मन्त्रीहरूले हप्ताको आधा दिनदेखि एक दिन एजेन्डा लिएर आउने पार्टी सदस्यहरूलाई भेट्ने समय मिलाउन आवश्यक छ। तर एजेन्डा बिना भेट्ने, कामले भन्दा फोटो र शुभकामनाका लागि मात्र भेट्ने जस्ता प्रवृत्तिलाई निरुत्साहित नै गर्नपर्छ। राष्ट्र र जनताप्रतिका एजेन्डाका आधारमा मात्र भेटघाट मिलाउँदा राष्ट्र र जनताका लागि समय दिन पर्ने मन्त्रीको पनि समय परिणाममा
केन्द्रित गराउन सकिन्छ। त्यसका साथै पार्टी कार्यालयमा रहेको केन्द्रीय संवाद कक्षमा पार्टीका सांसद एवं नेताको उपस्थित रोस्टर नै बनाई लागू गर्नुपर्छ। घ गुनासो व्यवस्थापन कमजोर भयो। गुनासो व्यवस्थापन कुनै विभागको जिम्मेवारी नभई सबै नेताको जिम्मेवारीको रूपमा बुझ्नपर्छ र यसका लागि आवश्यक पार्टीमा आएका सबै प्रकारका पत्रहरू, इमेल, व्हाट्सएप, भाइबर, लिखितलाई पार्टीका कुन निकाय वा नेता कहाँ जान पर्ने हो त्यस अनुसार छुट्याउन पर्छ र यो पार्टीको कर्मचारी तहबाट सम्पादन हुन सक्ने काम भएकोले यसका लागि पनि रोस्टर नै बनाई नेताहरू खटिन आवश्यक छ। केन्द्रीय समिति सदस्य थप्दा वा विभागमा नियुक्ति गर्दा स्थानीय स्तरमा सामान्य सोधपुछ पनि गरिएन। महाधिवेशन अघि समावेशितामा पार्टी बलियो बनिने गरे थप्नुपर्ने केन्द्रीय समिति सदस्य बाहेक अरू थपिन हुन्न। थपिने केन्द्रीय सदस्य एवं विभागीय नियुक्तिहरू अघि स्थायी र अस्थायी दुई बसोबासका सम्बन्धित पालिका वा जिल्लालाई सोध्नुपर्ने गरी थिति बनाउन आवश्यक छ। कहाँ के बोल्ने, बोल्नका लागि चाहिने नियमित खुराक भएन। राष्ट्रिय स्तरमा नियमित रूपमा उठ्ने मुद्दाहरूमा पार्टीको सदस्य एवं नेताका रूपमा कहाँ के बोल्ने थाहा नहुने र यसले समस्या सिर्जना गरिरहेको छ। सूचना सम्प्रेषणका लागि उचित सञ्चार प्रणाली स्थापना गरी टल्किङ पोइन्ट्सहरू नियमित रूपमा पार्टीको एप मार्फत पुर्याउने र नेताहरू बीच एक आपसमा संवादलाई बाक्लो हुनुपर्छ। छ केन्द्रीय नेता खटिनन्। केन्द्रीय नेताहरू भूगोलमा नखटिएको, आफ्नै क्षेत्रमा संगठन निर्माणमा नलागेको गुनासोहरू आएका छन्। वास्तवमा सबै केन्द्रीय समिति सदस्यहरू भूगोलमा खटिनका लागि नहुन सक्छन् र क्षमता अनुसार अलग अलग जिम्मेवारीमा हुन सक्छन्। तर पार्टीभित्र को नेता विषय विज्ञताका आधारमा र को भूगोलमा खटिने आधारमा नछुटिएको लेखिएको छ। केन्द्रीय समितिका हालका सदस्यलाई थोरैलाई केन्द्रीय स्तरमा विषय विज्ञता वा अन्य आवश्यक कामका लागि राख्न पर्ने र बाँकी सबैलाई भूगोलमा खटिने गरी तोक्न पर्ने आवश्यक छ। ज कामको मूल्याङ्कन भएन, नियम पालना नगर्दा दण्ड भएन र गुटगत राजनीति हावी भयो। इमान्दारितापूर्वक काम गर्ने पार्टी सदस्यको पार्टीले उचित मूल्याङ्कन गर्न सकेको छैन। साथै उपल्लो निकायको निर्देशन पालना नगरे पनि कारवाही वा दण्ड नहुने गरेकाले काम गर्ने उत्साह र वातावरण बिग्रन थालेको छ। यसका कारण काम गर्ने राजनीतिभन्दा गुटगत राजनीति सुरु भइसकेको कुरा धेरै ठाउँका समीक्षा यात्राका कार्यक्रममा उठ्यो। यसका लागि कार्य सम्पादन मूल्याङ्कन प्रणाली स्थापना गर्नपर्ने र केन्द्रदेखि स्थानीयसम्म यो लागू गर्नुपर्ने देखिन्छ। त्यसका साथै राम्रो काम गर्नेलाई निलो सूची, सामान्य काम गर्नेलाई पहेँलो सूची, काम बिगार्नेलाई सावधानी स्वरूप रातो सूची र पार्टीको नियम निर्देशन पालना नगर्नेलाई नसुध्रिएसम्मका लागि कालो सूचीमा राख्ने प्रावधान एवं प्रणाली विकास गर्नपर्छ। काम गर्ने मान्छे अघि बढ्ने र काम नगर्ने पछि पर्ने गरी पार्टीभित्रको प्रणाली स्थापना गर्नुपर्छ। झ पार्टीका निर्णयमा सामान्य सोधपुछ समेत गरिएन। पार्टी सरकारमा सहभागी हुँदा होस् वा अन्य सवालमा पार्टीले सामान्य सोधपुछ समेत नगरेको र स्थानीय नेताहरूको पार्टीप्रति अपनत्व विकासमा पनि ठेस पुगेको देखिएको छ। समीक्षा यात्रामा सदस्यहरूको कुरा सुने जसरी नियमित रूपमा पार्टीका केन्द्रीय नेताहरूलाई खटाउने गरी यस प्रकारको कार्यक्रम राखिनपर्छ। पार्टीका स्थानीय नेता र केन्द्रीय नेताबीच संवादलाई बाक्लो बनाउँदा पनि सामान्य सोधपुछ गरिएन भन्ने गुनासो नआउन सक्छन्। यो सभापतिमाथि नै पहिलो पटक प्रश्न उठ्यो। चेसमा रानी धेरै चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति नै धेरै चलेको? सभापति आफै गृहमन्त्री भएर किन गएको? सिके राउत जस्तो ब्याकमा किन नबसेको? जीवी राई कहिले समातिन्छन्? समात्न सकिँदैन थिए भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको? सभापतिसँग भेट्न भन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो छ। सभापतिको सचिवालयमा मृदुभाषी भएनन्। यही सचिवालयबाट अगाडि बढी सभापतिबाट राजनीति सम्भव छैन। किन ग्यालेक्सीको टिम धेरै भयो? सभापतिले विश्वासको दायरा बढाउन नसकेको हो? सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन? निर्मला पन्तलाई न्याय कहिले मिल्छ? ब्लू बस र रोजगारीको कुरा कता पुग्यो? सभापतिमा त्यागको भावना छैन भन्ने सन्देश गएको छ।
सीधा कुरा जनतासँग कार्यक्रममा बोलेका कुरा जनताले सम्झिराखेका छन् तर सभापतिले बिर्सिए जस्तो छ। पार्टीको मेरुदण्ड नै त्यही कार्यक्रम थियो। पार्टीमा सीधा कुरा जनतासँग कार्यक्रमका मान्छे पनि केन्द्रीय स्तरमै आए, सभापतिको सचिवालयमा नै बसे, तर तिनीहरूले पनि सीधा कुरा जनतासँग कार्यक्रम बिर्सिए र अरू राजनीति गर्न थाले। उल्लेखित प्रश्नहरूको जवाब सभापतिबाट नै प्राप्त हुनेछ भनेर यहाँ थप केही लेखिएन। त राइट टु रिकलको प्रावधान कहिले लागू हुन्छ? राइट टु रिकलको प्रावधान कुन कुन पदमा के कसरी लागू गर्ने भनेर आवश्यक नीति नियम तर्जुमा गर्न आवश्यक छ। ठ केन्द्रीय नेताकै पार्टी निर्णय विरुद्धको टिप्पणीलाई कसरी लिने? सामाजिक सञ्जाल लगायत पत्र पत्रिकाका अन्तर्वार्ताहरूमा केन्द्रीय नेताहरूको फरक विचार आउनु र कहिलेकाहीँ पार्टीको निर्णय विपरीत नै कुराहरू आउनाले पार्टी सदस्य अलमल्लमा मात्र परेका छैनन्, पार्टीमा अनुशासनहीनता मौलाएको र पार्टीको छविमा पनि नकारात्मक प्रभाव पारेको टिप्पणी भएका छन्। यसर्थ बहुलवादी विचार र अवधारणा पार्टीभित्र मात्र लागू हुने हो कि बाहिर पनि कुन तहसम्मको कुरालाई फरक मत मान्ने र सामाजिक सञ्जाल प्रयोग नियन्त्रित हुने कुरामा पार्टीले अविलम्ब नीति बनाई लागू गर्नुपर्छ। नेताहरू सुविधाभोगी भए, केन्द्रबाट बाहिर निस्कदा केन्द्रीय नेताहरू जसले गाडी चढाउन सक्छ उसैसँग मात्र हिँड्ने, ठुला होटलमा जसले बसाउन सक्छ उसैकोमा मात्र बस्ने जस्ता सुविधा भोगी देखिए। पार्टी एलिटहरूको मात्र हो कि जस्तो आभास हुन थालेको छ। आम जनता नेताहरूबाट टाढा हुँदै गएको र धनी वा दलालहरूले नेताहरूलाई घेर्दै गएको विषय उठान भएको छ। पार्टीका नेतालाई प्लेनको टिकट तिरेर पार्टीको कामका लागि बोलाउनु पर्यो। हामी आफैबाट सुधार गर्दै संवाद, सञ्चार, समन्वय र सम्पर्क बढाई चेन अफ कमान्ड अनुसार अघि बढी यो समस्यालाई समाधान गर्न सकिन्छ। ढ दबाब यात्रा र घर दैलो कार्यक्रम राम्रो थियो तर कता हरायो? चुनाव सकिएको एक वर्षपछि भएको घर दैलो र सुझाव सङ्कलन कार्यक्रम पार्टीमा एकदमै रुचाइएको कार्यक्रम थियो। पार्टीका साथीहरूले त्यसरी घर घर गई सङ्कलन गरेको सुझाव कहाँ गए? खोइ प्रतिवेदन भनेर प्रश्नहरू आए। केन्द्रमा त्यस सम्बन्धी हेर्दा सुन्दर प्रतिवेदन बने पनि विषयवस्तु अध्ययन र प्रस्तुति त्यसमा भेटिन्न। त्यसपछि पार्टी सभापतिले आफ्नै टेबलमा राख्नु म सबै पर्छु त भन्नुभयो तर सभापतिले समय भ्याउनु भएन। आम पार्टी सदस्यको जस्तै डर छ ती कतै डस्टबिनमा त जाने होइनन्। यसलाई तत्काल केन्द्रीय सदस्यको रोस्टर नै बनाई एक एक सुझाव पढी प्रतिवेदन बुझाउन पर्थ्यो। दबाव यात्रा पनि पार्टी सदस्यहरूले एकदमै रुचाएको कार्यक्रम पाइयो र सरकारमा गएपछि ती 21 परियोजनाको बारेमा पार्टीले चासो नदिएको हो कि भन्ने शङ्का लाग्यो। आफ्नो मन्त्रालय होइन केही गर्न सकिन्न भने दबाब किन दिन सकिँदैन र दबाब दिन नपर्ने हो भने यसमा पार्टीले के गर्यो भनेर जवाब मागिरहेका छन्। दबाब यात्रा गर्ने भनेर कार्यक्रमको सूची नै निकालेपछि अब ती योजनाहरू समयमा सम्पन्न गर्न निरन्तर फलोअप गर्ने हाम्रो जिम्मेवारी हो। अण धेरै बोलेर बिग्रियो, काम कम बोली धेरै भयो, गर्न सकिने काम हो वा गर्न नसकिने काम मूल्याङ्कनै नगरी नेताहरूले बोले। स्थानीय कार्यक्रममा पनि नेताहरूले स्थानीय नेतासँग स्थानीयका समस्या के छन् भनेर सामान्य सोधपुछ धरी नगरी बोल्दा हाम्रा नेता के कति तयारीका साथ बोल्दा रहेछन् अनुमान लगाउन सकिन्छ भनेर गुनासोहरू प्राप्त भए। आज जनताले पार्टीका नेताहरूलाई विश्वास नगरेका होइनन्, पार्टीका नेताहरूले नै बोलेका कुरा कति पुरा हुन्छन् जनताले हेरिरहेका छन् र जनमूल्याङ्कनमा हामी असफल भएका छौँ। पार्टीका केन्द्रीय नेताहरू विशेष त सभापतिले बोलेमा लगाम लगाउनुपर्ने र काम भइसकेपछि मात्र बोल्ने बानी विकास गर्नुपर्ने सुझावहरू प्राप्त भएका छन्। जीवी राईका सन्दर्भमा बोलेका बोली आज पार्टीका लागि सबैभन्दा ठुलो चुनौती भएको छ। तयारी र गुदी बिना आश्वासनका पुलिन्दा मात्र बाँड्दा तात्कालीन ताली त पाइयो होला तर यसले पार्टीलाई क्षति मात्र गर्यो। आउने चुनावसम्म पार्टीका नेताको बोलेका क्लिप्सहरू जताततै बजाइने हुँदा त्यसले पार्ने असरको बारेमा अहिलेबाट सजग हुनुपर्छ। बोल्नका लागि मात्र बोल्ने प्रवृत्तिले पार्टीलाई हानि बाहेक केही पनि गरेन।
जवाफ दिने ठाउँमा पुग्दा हिजोका आफ्नै प्रश्नहरू आज पार्टीलाई भारी भएको छ। नेताहरूमा अध्ययन कम, विचार कम, काम कम तर बोली धेरै देखियो। त पार्टीले गरेका निर्णयको जानकारी पार्टीकै संयन्त्रबाट थाहा हुनपर्छ, मिडियाबाट होइन। पार्टीका नेताहरूलाई नेतृत्वले गरेका निर्णयहरूको कम्तीमा अग्रिम सूचना हुनपर्छ। सकेसम्म निर्णय अघि छलफल गरी मात्र निर्णय गरेको राम्रो हुन्छ, तर यो व्यवहारिक रूपमा सम्भव नहुन सक्छ। नेतृत्वमा बसेका कहिलेकाहीँ त्यस्तो निर्णय गर्नपर्छ, तर कम्तीमा त्यस्ता निर्णयहरू पत्रिकामा आउनु अघि अग्रिम सूचना भए यथोचित्त प्रतिक्रिया दिन सजिलो हुने केन्द्रदेखि स्थानीय स्तरसम्मका नेताका गुनासो छ। अग्रिम सूचनाले जवाफ दिन सजिलो मात्र बनाउने होइन, यसले निर्णयहरूमा अपनत्व पनि सिर्जना गर्छ र पार्टीभित्र विश्वासको वातावरण बनाउन मद्दत गर्छ। थ उपसभामुख पदको सामुदायिक उपस्थिति गराएर पार्टीले लिने लाभ लिन सकेन। पार्टीले जुन प्रयोजनका लागि उपसभामुखलाई पठायो त्यसको लाभ लिन सकिएको छैन। उपसभामुख पद पार्टीबाट माथि स्वतन्त्र रहे पनि पार्टीको तर्फबाट पठाइएको पद भएका कारण त्यसलाई जुन रूपमा राजनीतिक लाभ लिन पर्थ्यो त्यो लिन सकेन। उपसभामुख आफैले दलगत टिप्पणी नगरे पनि उहाँलाई देखाएर हाम्रो पार्टीले यस्तो उपसभामुख पठाएको छ भनेर जुन लाभ लिन सक्थ्यो त्यो लिन सकेन। सामुदायिक उपस्थिति बढाएर पार्टीका नेताहरूलाई स्थापित गराउन सकिन्छ, तर केही गरिएन। उपसभामुखलाई कसरी पार्टी र जनहितमा प्रयोग गर्न सकिन्छ त्यस उपर छलफल भई यसबाट आवश्यक राजनीतिक लाभ लिन सक्नुपर्छ। द पार्टी पार्टी जस्तो नभएर एनजिओ जस्तो भयो। पार्टीमा राजनीतिक संस्कार बुझाइमा अत्यन्त कमी देखियो। विभिन्न विचारबाट आएका साथीहरू हुँदा र प्रत्येक विषयमा अल्पमत र बहुमत के हुनसक्छ भनेर निर्णय गर्दा पार्टीको मूल विचार नै छायामा पर्यो। राजनीतिक पार्टीको मूल विचार एउटै हुनपर्छ र मूल विचारको बाटोमा हिँड्दा कहाँ कहीँ जानेमा दुविधा भएमा छलफल अनुसार निर्णय गर्नुपर्नेमा एउटा एनजिओ जसरी चल्न खोज्दा त्यसले पार्टीका कदमहरू राजनीतिक देखिन सकेन। द पार्टी पार्टी जस्तो नभएर एनजिओ जस्तो भयो। पार्टीमा राजनीतिक संस्कार बुझाइमा अत्यन्त कमी देखियो। विभिन्न विचारबाट आएका साथीहरू हुँदा र प्रत्येक विषयमा अल्पमत र बहुमत के हुनसक्छ भनेर निर्णय गर्दा पार्टीको मूल विचार नै छायामा पर्यो। राजनीतिक पार्टीको मूल विचार एउटै हुनपर्छ र मूल विचारको बाटोमा हिँड्दा कता कोही जानेमा दुविधा भएमा छलफल अनुसार निर्णय गर्नुपर्नेमा एउटा एनजिओ जसरी चल्न खोज्दा त्यसले पार्टीका कदमहरू राजनीतिक देखिन सकेन। पार्टी यसैका कारण तटस्थवाद, यथास्थितिवाद र तदर्थवादमा फँसेको छ। राजनीतिक रणनीतिको कमी देखियो। सामान्यभन्दा सामान्य कुरामा कार्यविधि खोज्ने, नेता र कर्मचारीको फरक छुट्याउन नसक्नु, विचारभन्दा मत सङ्ख्या प्रधान हुनु आदि एनजिओको प्रारूपमा आएका रोग हुन्। ध पार्टीभित्र क्वालिटीभन्दा क्वान्टिटीमा ध्यान दियो। गुणस्तरभन्दा सङ्ख्यात्मक बुद्धिमा ध्यान दिँदा पार्टीका नेता एवं सदस्यहरूको क्षमता वृद्धिका लागि काम गर्न सकेन। बुद्धिभन्दा बोक्रामा बढी ध्यान गएपछि कसैले पनि आफ्नो क्षमता सुधारमा ध्यान दिएनन्। क्षमतावान मान्छे झनभन्दा झन पछाडि पर्ने पार्टीको प्रणाली स्थापित भएको छ। जान्नेलाई छान्ने मात्र नभए पार्टीमा लागेका नेताहरू जान्ने नहुँदा जान्ने बनाउने विधि के हो त्यो कहिले सोचिएन। जन्मदै जाने भएर कोही आएको हुँदैन र पार्टीले जान्नेलाई छान्ने भन्दै गर्दा जान्ने हुन के गर्ने कहिले भनेन। क्षमताका आधारमा अघि बढ्ने नीति लिनपर्छ र क्षमता अभिवृद्धिका लागि पार्टीभित्र आवश्यक तालिमहरूको व्यवस्था गरिनपर्छ। न विभागहरू क्रियाशील भएनन्। पार्टीका विभागहरूले बनाउनुपर्ने नीतिहरू बनाएनन्। विभागहरू केही व्यक्तिलाई थपना गर्न बनाइएका जस्ता भए, एक प्रकारको भातृ सङ्गठन जस्तो देखेका छन् विभागहरू। कोही विज्ञ विभागमा रहे भने त्यही विभागमा वा अर्को विभागमा त्यत्तिकै सामाजिक प्रतिष्ठा वा ज्ञान नभएका व्यक्ति पनि सङ्गठनका गठजोड मिलाउन थपना गर्दा विभागमा रहेर काम गर्न चाहनेहरूलाई पनि निरुत्साह भयो। केही काम पर्दा पार्टी नेतृत्वले विभागलाई विश्वास नगरी बाहिरका लागि विश्वास गर्ने गरेको देखेकाले विभागहरू जुन उद्देश्यका साथ गठन भएका थिए त्यसमा विफल भएको छ।
पार्टीमै यसै पनि कामको सट्टा सङ्ख्यात्मक मत मूल हुने भएपछि विभागमा बसेर काम गर्ने चाहनालाई पार्टीले मार्यो। पार्टी काठमाडौँ केन्द्रित भयो। पालिका तहमा बस्ने नेतालाई पालिका तहको मात्र बुझिलिने र आफ्ना विचार पोख्दा केन्द्रीय स्तरकै हुनपर्छ जस्ता कुराहरू आउन थाले। कुनै तहमा बसेको आधारमा पार्टीमा ठुलो र सानो भनेर विभेद गर्न थालियो। केन्द्रीय तहमा निश्चित रूपमा काठमाडौँमा बस्ने वा सहजै आउजाउ गर्न सक्ने मात्र बस्न सक्ने भएकाले यसले पार्टीलाई काठमाडौँ केन्द्रित बनायो। कोही आफ्नै गाउँमा बसेर पार्टीमा सोही स्तरको योगदान गर्न सक्छ भन्ने विश्वास पार्टीलाई भएन। पार्टीभित्र रहेको मर्यादाक्रमले स्थानीय बुद्धिजीवीलाई पार्टीमा आकर्षण गर्न सकेन। पुराना पार्टीभन्दा बढी केन्द्रित सोचले पार्टीलाई काठमाडौँ बाहिरको नेपालको बारेमा सोच्न रोक्यो। पार्टी पद सोपान रहित हुनपर्छ अनि मात्र सबै तहमा बस्ने पार्टी सदस्यलाई बराबर अपनत्व महसुस गर्न सक्छन्। देशको जुनसुकै कुनामा बसे पनि राष्ट्रका लागि योगदान गर्न सक्छ भन्ने तथ्यलाई इन्कार गर्नु हुँदैन र पार्टी संरचना र प्रणाली काठमाडौँ केन्द्रित नहुने गरी सोच्याइनपर्छ। फ पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान भएन। पैसा भएका मान्छे मात्र पार्टीमा आकर्षित भइरहेका छन्। गरिबहरूले राजनीति गर्ने होइन, अलिकति कमाइ छैन भने राजनीतिमा किन लाग्नु पर्यो भन्ने भनाइ पार्टीको उपल्लो तहको नेतृत्वबाट नै सुनियो। पार्टीलाई एलिट वर्गको पार्टीको रूपमा मात्र स्थापित गराउन यी भनाइहरूले काम गरेका छन्। वास्तवमा आज पार्टी एलिट वर्गको कब्जामा गइसक्यो। गरिब मान्छेले राजनीति गर्न हुँदैन भन्ने जबरजस्त भाष्य पार्टीमा स्थापित गराइएको छ। यस हिसाबमा कार्ल मार्क्सले यदि जीवित भएको भए पनि रासपामा स्थान नहुने रहेछ। गरिब नेपालीलाई पनि यो देशको प्रधानमन्त्री हुने अधिकार छ र यो तथ्यलाई पार्टीले स्वीकार गर्नुपर्छ। विगतमा राखिएका गरिब विरोधी भनाइका लागि पार्टी तत्त्वत नेतृत्वले माफी माग्नुपर्छ। रासपा गरिबहरूको पनि पार्टी हो। गरिबहरूको एजेन्डा बोक्ने मात्र नभएर गरिबहरू सहजै नेतृत्वमा पुग्न सक्छन् भन्ने ग्यारेन्टी गरिनपर्छ। पार्टी भनेको सामूहिक प्रयास हो। कसैसँग भाषण गर्ने सिप छैन होला, कसैसँग लेख्ने सिप छैन होला, कसैसँग धन छैन होला, तर एकले अर्काका कमजोरी पुरा गर्दै जाने हो भने सामूहिकताले पार्टीलाई सबै पक्षमा सबल बनाउँछ। पैसा नहुनेहरूलाई पैसा हुनेहरूबाट प्राप्त सामूहिक कोषले हेरिदिनपर्छ। चाहे धनी होस् वा गरिब, क्षमताका आधारमा मात्र अघि बढ्ने वातावरण सिर्जना गर्नपर्छ। केन्द्रमा श्रमिक र किसानको उपस्थिति अनिवार्य हुनुपर्छ। आजको दिनमा पार्टी केन्द्रमा एकजना पनि श्रमिक र किसान छैनन्। यसले पनि पार्टी धनीहरूको मात्र पार्टी रहेको पुष्टि गर्छ। यसर्थ क्षमतावान श्रमिक र किसानलाई तत्काल पार्टी केन्द्रमा स्थापना दिनपर्छ। ब ठुला होटलमा पार्टी प्यालेसमा कार्यक्रम नगर्ने र नगराउने र सामुदायिक स्तरमा सामुदायिक स्थानमा जेमा हुन्छ त्यसमै गराउने भन्ने पार्टी स्थापना ताकाको नीति थियो। सुरुवाती चरणमा पानी पर्ने मौसम भएका कारण र देशकामा सार्वजनिक स्थलहरूको अभाव भएको कारण पार्टी प्यालेसमा कार्यक्रमहरू गरियो। तर त्यसपछि केही विशिष्ट व्यक्ति पार्टी कार्यालय आउँदैनन् भन्दै कहिले के त कहिले के भनेर पार्टीकै कार्यक्रम ठुला होटल र पार्टी प्यालेसमा राख्ने गरियो। यदि पार्टी कार्यालयमा आउँदैनन् भने तिनकै सुझाव सुन्न किन जान पर्यो? पार्टीमा गर्दा राम्रोसँग सत्कार गर्न सकिँदैन जस्तो घृणित तर्क पनि दिएर ठुला होटलमा कार्यक्रम राखियो। पार्टी गरिब छ भने गरिब नै देखियोस् न त, तर हामीलाई धनी देखिनु छ। समाज बदल्न आएको पार्टी, समाजको देखासेखी गर्ने बानी बदल्न आएको पार्टी, आफै देखासेखीमा लाग्यो। सुरु सुरुमा पार्टीसँग सम्बन्धित कार्यक्रम विभिन्न कारण देखाए मुख्यत सार्वजनिक स्थलको उपलब्धताको अभाव देखाए ठुला होटलमा कार्यक्रम गरियो र भनियो सरकारमा गएपछि वा सरकारले सरकारी स्थानमा गर्नुपर्छ। तर पार्टी सरकारमा गएपछि पनि यो व्यतिथिले निरन्तरता पायो। पार्टीकै मन्त्रालयले होटलमा कार्यक्रम गर्यो। त्यति मात्र होइन, आजका दिनसम्म सरकारी निकायबाट होटलमा राखी आउने निम्तहरूलाई होटलमा राखिने कार्यक्रममा भाग लिँदैनौँ भनेर पत्रको जवाफ फर्काइन्थ्यो। यसै सन्दर्भमा निर्वाचन आयोगलाई पनि सोही बमोजिम जवाफ फर्काउँदा निर्वाचन आयोगका आयुक्तहरूले पार्टीमाथि दबाब सिर्जना गरे र आयोग सामु पार्टीले सहजै आत्मसमर्पण गर्यो।
यस्ता विषयमा पार्टी आफ्नो नीतिअनुसार चल्नुको साटो सामन्त सामु घुँडा टेक्यो। सरकारी संयन्त्रको कुकर्तुत्वको भण्डाफोर गर्नुको साटो पार्टीका मन्त्रालयहरूले नै उल्टै त्यसरी कार्यक्रम राखे। यसरी कसरी देशमा देखासिखी संस्कारलाई सुधार गर्न सक्छौँ? सरकारी स्रोत साधनको उपलब्धता हुन्जेलसम्म सरकारी कार्यक्रमहरू होटलमा गर्नु हुँदैन। कहिलेकाहीँ उपलब्धता नहुँदा होटलमा पनि कार्यक्रम गर्नुपर्ने हुन्छ र यसलाई सापेक्षित रूपमा बुझ्नुपर्ने हुन्छ। तर बाध्य भएर बाहिर कार्यक्रम गर्नु एक ठाउँमा छ र रोहरले गर्नु अर्को कुरा छ। सरकारमा सहभागी भएका बेला कम्तीमा सार्वजनिक स्तर उपलब्धतालाई बढाउन जोड दिन पर्नेमा मन्त्रीहरूले बाहिर कार्यक्रम गर्नुलाई सहजै लिएको देखिएको छैन। यतिसम्म कि मन्त्री नै उपस्थित हुने कार्यक्रम समेत मन्त्रालयले बाहिर होटलमा गर्यो। पार्टी प्यालेसमा होइन, समुदायमा आधारित कार्यक्रम गर्नुपर्छ। भ पार्टीका नेताहरू एनजिओ आइएनजिओका कार्यक्रममा बढी देखिए। एनजिओ आइएनजिओहरू सबै खराब छन् भनेको होइन, तर नेपालमा धेरै खराब छन् र तिनका पैसामा मोज मस्ती हुने गरी कार्यक्रमहरू राखिने गरेका छन्। उदाहरणका लागि केही एनजिओ आइएनजिओहरूले मधेसमा जाडो बढ्यो सिरक बाँड्ने भनेर 500 रुपियाँभन्दा बढी त कफीकै पर्ने ठाउँमा कार्यक्रम राख्छन्, जबकि 300 रुपियाँमा सिरक नै आउँछ। यस्ता व्यतिथिलाई नियन्त्रणमा लिन पार्टीमा आउने प्रत्येक त्यस्ता निम्तोलाई उल्टै पत्र लेखी 3 वर्षसम्मको वार्षिक लेखा रिपोर्ट लगायतका त्यस संस्थाले समाजमा गरेका कामहरूको विवरण माग्छौँ, तर पार्टी नीति विपरीत जुनसुकै संस्थाले जेसुकै गरेको होस् पार्टीका नेताहरू गए। त्यस्ता कार्यक्रमहरूका आडमा देशमा भ्रष्टाचार मौलाएको केही अध्ययनहरूले भनेका पनि छन्। कतिपय संस्थाले जनताको जीवनसँग जोडिएर केही पनि कार्यक्रम नगर्ने र 5 तारे होटलमा मात्र कार्यक्रम गर्ने, बहस गर्ने कार्यक्रम राख्नेहरूका कार्यक्रममा पनि पार्टीका नेताहरूको उपस्थिति देखियो। 5 तारे होटलमा कार्यक्रम राखेर कर्णालीमा छौपडी प्रथा कसरी अन्त्य गर्न सकिन्छ? उदाहरण जस्ता कार्यक्रमहरूमा पनि पार्टीका नेताले भाग लिए। म पार्टी कामभन्दा बढी आसन र भाषणमा केन्द्रित भयो। पार्टीमा शुद्धिकरण आवश्यक छ र शुद्धिकरण केन्द्रबाट जरुरी छ। बारम्बार आसन ग्रहण कार्यक्रम नराख्नुभन्दा भन्दै आसन ग्रहणका कार्यक्रम राखिए। सांसदहरूलाई माननीय नभनौँ भन्दा सामन्ती प्रथाको निरन्तरता स्वयं सभापतिबाट देखियो। पार्टीका सांसदहरूलाई माननीय भनिनुहुन्न। आसन ग्रहण कुनै कार्यक्रममा राखिन्छ भने पार्टीले आयोजकलाई कारवाही गर्नुपर्छ। हाम्रा राता पासपोर्ट धारीहरूमध्येमा केही भोलि यो पार्टी यस्तै रहेछ भनेर 84 सुरुवाततिर अमेरिकातिर नै भासिए भने अचम्म नमान्दा हुन्छ। यहाँ पार्टीप्रति र देशप्रति माया देखिएन। वास्तवमा एयरपोर्टमा भिआइपी प्रयोग गर्दिन भने र उता रातो पासपोर्ट प्रयोग गर्ने नै पार्टीका नेताहरूले देखाएको दोगलापना हो। अरूले गर्दा त्यही बेठिक र आफूले गर्दा त्यही ठिक, यो प्रवृत्ति पार्टीमा देखियो। काम गर्ने बेला अघि नबढ्ने तर लड्डु खाने बेला भाग खोज्ने प्रवृत्ति देखियो। जम्मा जुम्मी 2 वर्ष भयो पार्टी जन्मिएको, तर अहिलेबाट योगदानको चर्चा हुन्छ। रासपा अवसरवादीहरूको झुन्ड भइसक्यो, त्यसैले पार्टीमा शुद्धिकरण आवश्यक छ र शुद्धिकरण केन्द्रबाटै हुन जरुरी छ। य अनुशासन आयोगमाथि उठ्यो प्रश्न। धेरै ठाउँमा अनुशासन आयोगले गरिरहेको कामप्रति पनि प्रश्न उठेका छन्। आयोग निष्पक्ष रहन नसकेको कुरा मात्र आएन, आयोगलाई लिएर घर बेटी पार्टीमा हाबे भएको आक्षेपसँग लाग्यो। आयोग आफैले विभिन्न ठाउँमा राजनीतिक पक्ष लिएको र आयोगसँग राम्रो सम्बन्ध स्थापित हुँदा जे पनि गर्न सकिने र बिग्रदा उसले राजनीति नै सकाइदिने तहको देखिएको गुनासाहरू आएका छन्। कतिपय ठाउँमा केन्द्रीय स्तरबाट केन्द्रीय राजनीतिलाई नै उथल पुथल पार्ने विषयमा पनि पार्टी महामन्त्रीको रूपमा महामन्त्रीलाई आयोगले सहयोग गर्न छाडेको, पार्टीको राजनीतिमा ठाडो असर गर्ने विषयमा पनि आयोग संवेदनशील हुन छाडेको र मपाई प्रवृत्ति आयोगमा हाबी भएको म आफैले महसुस गरेको छु। लिखित रूपमा नै महामन्त्रीको कुरा राख्न तयार हुन्छु, तर कतिपय विषयमा आयोगले पार्टी सञ्चालनका विषयमा सहयोग गर्न पर्छ भन्दा उल्टै राजीनामाको धम्की दिने जस्ता कार्यक्रमहरू भएका छन्। आजको दिनमा आयोगको ग्राउन्ड लेभलबाट निष्पक्षतामाथि पनि प्रश्न उठेको छ भने
उपल्लो स्तरमा राजनीतिलाई सोझै असर गर्ने घटनामा पनि सहयोग नगर्ने कुरा आएका छन्। अर्थात् आयोग आफै धेरै विषयमा आफ्नो मनमौजीमा पार्टी सञ्चालनको रूपमा अघि बढ्न खोजेको देखिन्छ। संवादको माध्यमबाट कुरा गरेर अघि बढ्न खोज्दा राजीनामाको धम्की दिएर पार्टीलाई अप्ठ्यारो पारिदिने गरी अराजनैतिक मात्र होइन ब्ल्याकमेलिङ पनि आयोगले गर्न सुरु गरेको छ। आयोगको संरचना, आयोगका अधिकारका विषयमा पनि एकपटक समीक्षा गरी अघि बढ्नुपर्ने आजको आवश्यकता छ। कतिपय विषयमा राजनीतिक रूपले अघि बढ्न आयोगले सहयोग गर्नुपर्ने हुन्छ भने धेरै ठाउँमा निष्पक्ष भएर अघि बढ्न तयार हुनपर्छ। राम राज्यमा पनि स्वयं रामबाट माता सीतामाथि अन्याय भएको दृष्टान्त हामीसँग छ। त्यसैले यहाँ अनुशासनको नाममा कसैलाई सीता बन्न दिने वा नदिने कुरा पनि छ। कसैले कागज मिलाएर भ्रष्टाचार गरेको हुनसक्छ भने कसैले सफा नियतमा काम गर्दा गर्दै देशको किचोल लिएको कानुनले गर्दा कागजी रूपमा गल्ती गरेको हुनसक्छ। यो विषय आयोगले छुट्याउन नसकेको स्पष्ट आभास भएको छ। फटाहरूले आयोगबाट सजिलै उन्मुक्ति पाउने र काम गर्नेहरू फस्दै जाने देखिन थालेको छ। राम्राहरूको साटो नराम्राहरू अघि बढ्दै जाने स्थिति सुरु भएको छ। यसर्थ अनुशासन र आचरणका सन्दर्भमा हामी गम्भीर भएर पुनः समीक्षा र व्यापक छलफल गरेर अघि बढ्नुपर्नेछ र सङ्गठनका बारेमा थप केही अरूलाई गाली मात्र गर्ने प्रवृत्ति देखियो। आफ्नो भिजन प्लान केही देखाउन सकिएन। ल्याटरल इन्ट्री र सङ्गठन निर्माण दुईटामा एउटा रोज्न पर्यो वा यसको संयोजन कसरी हुन्छ व्याख्या हुन पर्यो। सुरुवाती यात्रामा राजनीति गर्न काम नछोडौँ भनियो, तर अहिले राजनीति गर्न काम छोड्न पर्ने बाध्यता भइसकेको छ। सस्तो लोकप्रियतालाई प्राथमिकता दिइयो। पार्टीभित्र निषेधको राजनीति मौलाएको छ। अनुशासन आयोगलाई पनि प्रयोग गरिएको छ। प्रतिस्पर्धी भावना र खुट्टा तानातान प्रवृत्ति देखियो। पार्टीभन्दा व्यक्तिलाई बलियो बनाउने गरी दौडधुप भयो। फोटो खिचेर ठुलो मान्छे भइन्छ भन्ने प्रवृत्ति देखियो। कुन मुद्दा स्थानीय, कुन मुद्दा राष्ट्रिय, कुन मुद्दा अन्तर्राष्ट्रिय वर्गीकरण गरिनपर्छ। स्थानीय मुद्दाको समाधानको उपाय स्थानीय नेताबाट आउनुपर्छ। सच्चा साथ दिने साथीहरूलाई सँगै लिएर हिँड्नुपर्छ। निरन्तर रूपमा पार्टीमा खटिन्छु भन्नेलाई फरक जिल्लाको जिम्मेवारी दिएर पार्टीले खटाउनुपर्छ। छ, सबैजसो समीक्षा बैठकमा इलामको उपचुनावका बारेमा समीक्षा गरियो। इलाम बजार, इलाम र फिक्कल इलामको समीक्षा यसमा बढी केन्द्रित भयो। समीक्षाका क्रममा इलामका चुनावका सन्दर्भमा निम्न विषयहरू उठान भए। क, उपचुनाव हुने थाहा हुने बित्तिकै तयारी नगरिएको। धेरैजनाले इलाममा चुनाव हुने निश्चित भइसकेपछि पनि त्यस क्षेत्रमा पार्टीको क्रियाशीलता, सङ्गठन निर्माण लगायतमा ध्यान दिन पर्नेमा नदिएको गुनासो गरे। चुनावको मुखको मात्र तयारीले जित्न नसकिने र चुनावको मुखमा जुन मिहिनेत गरियो त्यही मिहिनेत सुरुबाट नै भएको भए यो नतिजा नआउन सक्थ्यो। मेरो विचारमा उपचुनाव हुने बित्तिकै गर्नुपर्ने तयारीमा त हामी चुक्यौँ, तर 12 चुनावको मात्र उचित समीक्षा गर्न सकेको भए स्थिति फरक हुन सक्थ्यो। ख, मङ्सिरभन्दा कति मत धेरै आयो निर्धारण गर्न जरुरी। इलाम क्षेत्र नम्बर 2 मङ्सिरको चुनावमा आएको प्रत्यक्ष मत 1300 हाराहारी थियो भने समानुपातिक मत 4600 हाराहारीमा थियो। उपचुनावमा त्यही क्षेत्रबाट 5000 आसपास मत आयो। यो मतलाई मङ्सिरको चुनावको 1300 दाज्ने वा प्रत्यक्षको 4600 दाज्ने कुरा महत्त्वपूर्ण छ। समानुपातिकमा मत हालेका कतिजनाले फेरि घन्टीमा मत हाले र प्रत्यक्षमा मत हालेका कतिजनाले पुनः घन्टीमै मतदान गरे पार्टीका लागि आजको दिनमा महत्त्वपूर्ण छ। जुन कोणबाट हेरे पनि हामीले केही मत कमायौँ र केही मत गुमायौँ पनि, कमाएको मतभन्दा गुमाएको मत किन गुमाइयो यसबारेमा हामीले सोच्नै पर्ने हुन्छ। ग, उम्मेदवार छनौट चित्त बुझेन। पार्टीले उम्मेदवार छनौट विधिमा अपनाएको विधिका बारेमा पार्टी सदस्यलाई स्पष्ट पार्न सकिएको रहेनछ। प्राइमेरीको विधि पुरा गरिएन भन्ने धेरैमा परेको छ। दाबी विरोधको सूचनामा कसैले दाबी विरोध नगर्नु र अन्तिममा उम्मेदवार छनौटमा चित्त नबुझाउनुले उम्मेदवार छनौट विधिका बारेमा स्पष्टसँग जानकारी दिनपर्ने जरुरी देखिएको छ। केही दिन अगाडि मात्र पार्टीलाई गाली गरिरहेको व्यक्तिलाई टिकट दिनु गलत रहेको बुझाइ छ। उपयुक्त उम्मेदवार सिफारिस गर्नु, आवेदन फारम भर्न लगाउनु,
सबै पार्टी सदस्यको जिम्मेवारी हुने कुरा बुझाइएन। पार्टी केन्द्रले पनि कता कता आफैले भने अनुसार भएकै छ भन्ने आभासले होला विधिको प्रशिक्षण बारेमा पनि खासै चासो दिएन। यसर्थ उम्मेद्वार छनौट विधिलाई पारदर्शी सबैको जानकारीमा हुने गरी उपयुक्त प्रशिक्षणका माध्यमबाट सबैले मान्ने तिथि र विधि बनाउन आवश्यक छ। घ इलाम क्षेत्र नम्बर एकका पार्टी सदस्यलाई चासो दिइएन। इलाम क्षेत्र नम्बर दुईमा चुनाव भए पनि सोही जिल्लाको अर्को क्षेत्रमा सङ्गठनमा आबद्धहरूलाई उचित परिचालन गरिएन र पार्टीको केन्द्र यसमा चुक्यो। उम्मेद्वार छनौट अघि कम्तीमा ती साथीहरूसँग सामूहिक छलफल गरी उम्मेद्वार छनौटपछि पनि समग्र निर्वाचनको प्रक्रियामा सक्रिय रूपमा अग्रपङ्क्तिमा अघि सारेर चुनावी अभियान सञ्चालन गर्नुपर्ने थियो। स्थानीयभन्दा बाहिरका बढी चुनावी प्रचार प्रसारमा उपचुनावमा स्थानीयभन्दा बढी बाहिरका देखिनुले स्थानीयमा निराशा छाएको र मत कम आएको आकलन गर्न सकिन्छ। बाहिरका साथीहरूको मुभमेन्टलाई नियन्त्रित गरेर बरु थोरै नै भए पनि स्थानीय अघि बढाउने रणनीति अवलम्बन गर्नुपर्थ्यो। बाहिरका मानिसहरू गाडीका लावा लस्कर लगाएर आउँदा पार्टीप्रति नकारात्मक छाप बसेको प्रतिक्रिया प्राप्त भएका छन्। च सहकारीको भ्रम चिर्न नसक्नु। समीक्षा यात्राका क्रममा सहकारी सम्बन्धी भ्रम तल्लो ग्राउन्ड स्तरसम्म फैलिएको पाइयो र सबैभन्दा बढी इलाममा यो भ्रम स्थापित गरिएको रहेछ। इलाममा जनतामा यो भ्रम स्थापित गर्न पुराना दलले सबै तिक्डम अपनाएको बुझ्न सकिन्छ। छ साम्प्रदायिक टिप्पणी भाइरल हुनु। उम्मेद्वारले बोल्दै नबोलेको कुरालाई बोलेकै हो भनेर जसरी फैलाइयो र भ्रमलाई स्थापित गराइयो पार्टी सदस्यहरूले कम्तीमा विश्वास गर्नपर्ने र तर पार्टी सदस्यहरू पनि यस्तो बोलेको रहेछ भनेर भ्रममा परेको देखियो। यसले पार्टीमा विश्वासको वातावरणको कमी देखिएको छ। संवाद सञ्चार समन्वय र सम्पर्क व्यवस्थित बनाउनु पर्नेका साथै बढाउनु पर्ने जरुरी छ। ज सङ्गठनको कमी। सङ्गठन अभावमा पार्टी विरुद्ध व्याप्त हावासरी फैलिएको भ्रमलाई चिर्न सकेन। सहकारी सम्बन्धी भ्रम साम्प्रदायिक टिप्पणी सम्बन्धी भ्रम एमालेसँग मिलिसक्यो जस्ता भ्रमलाई चिर्न गर्नुपर्ने मिडिया परिचालन सामाजिक सञ्जाल परिचालन लगायत सबैमा पार्टी चुक्यो। झ उपनिर्वाचनका ताका सरकारबाट केही फाइल खोल्न सकिएको भए सरकारमा सहभागी भएको महिना दिन नागिसकेको थियो र यिनीहरू पनि बोल्ने मात्र हुन् गर्न सक्दैनन् भन्ने भाष्य स्थापित हुँदै जाँदा उपनिर्वाचनताका केही फाइल खोल्न सकेको भए जनतामा आशाको सञ्चार स्थापित हुने थियो र नतिजा फरक आउने थियो भन्ने विश्वास देखियो। यो इलामका मुद्दा चुनावी प्रचारमा प्राथमिकतामा परेनन्। इलामका स्थानीय मुद्दा चिया अलैँची दुध पर्यटन शिक्षा स्वास्थ्य लगायत कुनै पनि समस्या चुनावी प्रचारमा प्राथमिकतामा परेनन्। केन्द्रबाट नेता आउने भाषण दिने तर भाषण अघि के समस्या छन् के बोल्नेसम्म सुधिएन। पुराना दललाई गाली गर्ने सहकारी प्रकरणका कारण रक्षात्मक भाषण गर्ने बाहेक केही नदेखिएका कारण स्थानीय मुद्दा ओझेलमा पर्यो। नेतागणहरू कुनै पनि स्थानमा भाषण गर्न जाँदा स्थानीयसँग बसी छलफल गरी भाषणका बुदा बनाउनु पर्ने देखिन्छ। त मन्त्रीहरू चुनावी प्रचारमा लावा लस्कर लागेर जानु पार्टीले सम्पूर्ण शक्ति खर्चिएको देखिनु र अनावश्यक तडक भडकले जनतामा यिनीहरू पनि उस्तै हुन् भन्ने भ्रम देखियो। प्रचार प्रसार गरेकै भरमा चुनाव जितिन्छ भन्ने भ्रममा पर्यौँ। सात समीक्षा यात्राका क्रममा समीक्षा कार्यक्रमको अलावा पनि विभिन्न स्थानमा गृह मन्त्रालय अन्तर्गतका निकायका प्रमुखहरूसँग पनि भेटघाट र कुराकानी भयो। त्यसका साथै ठाउँ ठाउँमा आम जनतासँग पनि छलफल गरियो। समीक्षा कार्यक्रममा पनि पार्टी सदस्यले राष्ट्र र जनताका समस्या त्यसका समाधान हाम्रा चुनौती र अवसरका बारेमा कुरा राखे। राष्ट्र र जनताका सन्दर्भमा रही निम्नानुसार विविध विषयहरू आएका छन्। क प्रशासन सुधार। प्रशासन सुधार आजको दिनमा जनताका लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। पहुँच वा घुस बिना केही पनि काम हुँदै नहुने प्रशासनले अनावश्यक रूपमा दुःख दिने ढिला सुस्ती लगायत अनेकन समस्या छन्। पार्टी आज सरकारमा छ र गृह प्रशासन पार्टी सभापतिकै मातहत रहेका कारण प्रशासनमा देखिएका समस्या र यसलाई सुधार गर्नका लागि गर्न सकिने काम पार्टीका लागि
ज्यादै ठूलो अवसर प्राप्त भएको हो। ख उचित रोजगारी र उद्यमशीलता। सी विकास र सुदेशमय उचित रोजगारीको व्यवस्थापनका लागि वा रोजगार हुने गरी उद्यमशीलता विकास गर्नु आजको आवश्यकता हो। कच्चा पदार्थ भन्दा रेडिमेडमा भन्सार सस्तो बैङ्कको चर्को ब्याजदर र आयातमुखी नीतिले देशमै केही गरौँ भन्ने वातावरण नभएको जिकिर रह्यो। यसका लागि ठोस रूपमा नै यो गऱ्यौँ भने यसरी रोजगारी आउँछ, उद्यम गर्न सजिलो हुन्छ भनेर पार्टीले नीति बनाउन पर्यो र संसददेखि सरकारसम्म आवश्यक वकालत गर्न पर्यो। ग सिंचाइ बिउ मलदेखि बजारसम्म किसानलाई समस्या। जलवायु परिवर्तनले खडेरी पर्न थालेको, खानेपानीकै समस्या हुन थालेकाले सिंचाइ त कल्पनाको कुरा मात्र हुँदै गएको छ। कतै सिंचाइको व्यवस्था भए पनि बिउ नपाइने, मल नपाइने र अन्त्यमा उत्पादन नै गर्न सके पनि विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेर बजार पनि नपाउने भयावह स्थितिमा किसान छन्। यसलाई पनि पार्टीले चुनौती मात्र नभएर अवसरका रूपमा लिएर कसरी किसानका समस्या समाधान गर्ने उचित रणनीति दिन सक्नुपर्छ। उचित कार्ययोजना बिनाका नाराले जनता आजित भइसकेकाले नाराभन्दा पनि कार्ययोजना आवश्यक छ। घ अस्पताल जानेसम्मको पिच बाटो चाहियो। रोजगारीका लागि लाखौँ नेपाली विदेश भए पनि उनीहरूका वृद्ध बाआमा गाउँमा नै छन्, घरमा छोराछोरी छन्। जसो तसो खान लाउन विदेशकै कमाईले धाने पनि घरमा बिरामी पर्दा अस्पतालसम्म जाने एउटा राम्रो बाटो पनि नभएको पहाडी र हिमाली भेगका जनताका गुनासो थिए। जताततै बाटै बाटो खन्नुको साटो उचित रणनीतिक सडक सञ्जाल बनाई पिच रोडको व्यवस्था गरिए प्रत्येक नेपाली अस्पतालसम्म कम्तीमा पिच रोड सहित जान सकिने व्यवस्था हुने गरी उचित कार्ययोजना र तालिका आवश्यक छ। शिक्षा र स्वास्थ्यमा सहज र सहुलियत पहुँच। शिक्षा र स्वास्थ्य सुधारका लागि पनि कार्ययोजना सहितको विस्तृत रणनीति तय गर्नु आवश्यक छ। च सार्वजनिक खरिद ऐनमा सुधार। केही बुझेका जनता र स्थानीय बुद्धिजीवीले सार्वजनिक खरिद प्रक्रियामा सुधारको माग गरेका छन्। ठेक्का लागेपछि पनि काम नहुने र वर्षौँसम्म परियोजना सम्पन्न नहुने लगायतका समस्या वर्षौँदेखि रहेकाले सार्वजनिक खरिद प्रक्रियामा व्यापक सुधार आवश्यक छ। छ प्राकृतिक सम्पदाको प्रयोग। घर नजिकै वन छ तर काठ विदेशबाट आयात गर्नुपर्ने, निकुञ्ज र वन क्षेत्र आसपास बस्नेहरूले त्यसबाट केही प्रतिफल प्राप्त नगर्ने तर वन्य जन्तु लगायतले समस्या दिइरहँदा पनि सम्बोधन नहुने आदि इत्यादि प्राकृतिक सम्पदासँग जोडेका समस्याहरू छन्। प्राकृतिक सम्पदाबाट स्थानीयले लाभ पाउने नीति अवलम्बन गर्नुपर्छ। प्राकृतिक सम्पदाको सही उपयोग गर्दै देश र जनता पनि धनी हुने नीति आवश्यक छ, न कि उल्टै स्थानीयलाई हानि नोक्सानी हुने। पार्टीले उल्लेखित विषयहरू र अन्य थुप्रै विषयहरूमा ठोस रूपमा वैज्ञानिक सम्भव आश्वासनका पुलिन्दा नबाँड्ने गरी जनता सामु कार्ययोजना बनाए प्रस्तुत गर्नुपर्छ र ती नीतिहरूलाई संसद र सरकारबाट पारित गराउन सक्दो प्रयास गर्नुपर्छ। पार्टीका नेताहरू यस प्रकारको नीति निर्माणमा खटिनुपर्छ। आठ कुनै पनि राजनीतिक पार्टीमा सङ्गठनको आवश्यकतालाई नकार्न सकिन्न, तर प्रश्न आउँछ कत्रो सङ्गठन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दा स्वतन्त्रहरूको पार्टी भनेर स्थापना गरिएको पार्टी हो। रवि लामिछाने जस्ता समाजमा नाम कमाएका, समाजलाई योगदान गरेका वा देश चलाउन सक्ने विज्ञता भएका स्वतन्त्र व्यक्तिहरूलाई चुनाव लड्न एउटा साझा चुनाव चिन्ह आवश्यक पर्छ। त्यसका लागि घन्टी चुनाव चिन्ह दिने र तिनै स्वतन्त्रहरूको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। स्वतन्त्र र पार्टी बीचको संयोजन पार्टी जीवनमा जटिल बनेको छ। आज पार्टीमा योगदानको कुरा गर्न सुरु गरिसकिएको छ। पार्टी भन्ने बित्तिकै सङ्गठन र सङ्गठनमा कुनै पनि व्यक्ति केही पनि प्राप्त नगर्ने हो भने किन लाग्छ र के यो पार्टीको एउटै विचार हुँदैन, कतातिर फर्किन्छ यो पार्टी, अनेकन प्रश्नहरू उम्रिएका छन्। स्वतन्त्रहरूको पार्टी संरचना सञ्चालनका लागि पनि राज्य संरचनाका तत्त्वहरूमा मेल खाने गरी केन्द्र प्रदेश जिल्ला पालिका र ओडा तह निर्धारण गरी छोटो आकारको सङ्गठन आवश्यक छ भने पार्टी संरचना निर्धारण गरियो। राज्य सञ्चालनमा विज्ञहरूको आवश्यकता पर्छ भनेर विज्ञ पढाइ वा भोगाईहरूका लागि विभाग बनाइयो।
अराजनीतिकरणको मुद्दा बोकेर हिँडेको पार्टी स्वतन्त्र पार्टी संरचनाहरू भरिँदै गएपछि एउटा छुट्टै पार्टी जस्तो देखियो र स्वतन्त्र हराउँदै गयो। आजकल नेपालीहरूले म छुट्टै स्वतन्त्र हो पार्टीवाला होइन भन्न थालेका छन्। नेपालका कम्युनिस्ट पार्टीहरूले नाममा कम्युनिस्ट झुन्ड्याए तर कम्युनिस्ट आचरण देखाएनन्। अब राजपालाई स्वतन्त्रहरूको पार्टी नभनी कम्युनिस्टहरू जस्तै नाम मात्र स्वतन्त्र राख्ने कि साँच्चीकै स्वतन्त्रहरूको पार्टी भने ऐतिहासिक प्रश्नको कटघरामा हामी छौँ। हामीलाई दुवै छुट छ, नाममा के राखेको छ भनेर अहिलेको अवस्थामा अघि बढ्न पनि छुट छ र नाम अनुसार नै पार्टी बनाउँदै जाने दुवै छुट छ। आज प्रश्न तड्कारो छ, के शिक्षामा राजनीति आवश्यक छ, के स्वास्थ्यमा राजनीति आवश्यक छ, के घर अगाडि बनाउने कुलमा राजनीति आवश्यक छ, आखिर कहाँ कहाँ राजनीति राजनीतिक पार्टीकै रूपमा आवश्यक छ। पार्टी स्थापना गर्दा हामी भन्ने गर्थ्यौँ पार्टी संसद र सरकारमा मात्र आवश्यक छ र अन्य ठाउँ स्वतन्त्र हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र हुनुपर्छ, निर्वाचन आयोग स्वतन्त्र हुनुपर्छ, विद्यालयहरू स्वतन्त्र हुनुपर्छ, अस्पतालहरू स्वतन्त्र हुनुपर्छ, कर्मचारीहरू स्वतन्त्र हुनुपर्छ। तर आज के हामी पनि भागभण्डाको राजनीतिमा त उत्रिएनौँ? यसरी नै चलिरहन्छ देशका लागि पार्टी पनि त्यसरी नै चलाउँदै जान पर्ने हो? के यो मुलुकमा साँच्चीकैको नयाँ प्रकारको पार्टी सम्भव छैन? के नयाँ पार्टीहरू सुधारिएको काङ्ग्रेस वा सुधारिएको एमालेभन्दा राम्रो बनाउन सकिन्न? संविधान अनुसार जिल्लाको भूमिका नरहने भनी जिल्लाको संरचना पार्टीमा समन्वयकारी मात्र भनेर केवल 3 जनाको बनाइयो, तर आज यसलाई ठुलो बनाउनु पर्ने कुरा आएका छन्। पढाइ वा भोगाइका आधारमा विभागहरू गठन गर्ने भनिए पनि केही व्यक्तिलाई थपना गर्ने उद्देश्यले नै विभागहरू भर्न थालियो। एक प्रकारको भातृ संगठन जस्तै बन्यो विभागहरू। पार्टी संगठनको भएकै आधारमा विभिन्न पदहरूमा नियुक्ति गर्नुपर्ने कुराहरू पनि आइहाले। घन्टीसँग नजिक प्रहरी, कर्मचारी, विज्ञ, नागरिक, समाज सबै छुट्टी त हाले। मत परिवर्तन गराउँ, पार्टी परिवर्तन गर्न पर्दैन भने पनि पार्टी संगठनसँग नजिकले प्राथमिकता पाउने भएपछि उसले पार्टी परिवर्तन किन नगर्ने? समाजमा हिजो कोही काङ्ग्रेस थियो, कोही एमाले थियो, कोही स्वतन्त्र थिए, त अहिले काङ्ग्रेस एमालेसँगै स्वतन्त्र पार्टी पनि छ र वास्तविक स्वतन्त्रहरू पनि छन्। पार्टी स्थापनाको बेला हामीले सोचेका थियौँ अब सबैले पार्टी छोड्छन्, आवश्यकहरूले मात्र सदस्यता लिन्छन् र बाँकी सबै स्वतन्त्र नै बन्छन्। तर हामीले पार्टी सदस्य विस्तारमा लाग्यौँ। हामी हाम्रो विचारमा राजी हुनेहरू बढ्दै गए भनेर खुसी हुँदै गयौँ, तर वास्तवमा सत्यता अर्कै रहेछ। हामी उनीहरूको विचारमा राजी हुँदै गएका रहेछौँ। आज स्वतन्त्र पार्टी छ, तर स्वतन्त्रहरूको पार्टी छैन। आज पार्टीले एउटा निर्णय गर्नुपर्छ, स्वतन्त्रहरूको पार्टी नै स्वतन्त्र पार्टी बनाउने कि नाम मात्रको स्वतन्त्र पार्टी बनाउने? अब हामीसँग 2 विकल्प छन्, एउटा परम्परागत शैलीमा संगठन विस्तारको ढाँचामा अघि बढ्ने वा बिल्कुल नयाँ फरक ढङ्गले अघि बढ्ने। पुराना पार्टीहरू 70 वर्षदेखि संगठन निर्माण एवं विस्तारमा क्रियाशील छन्। के उनीहरूलाई त्यस्तै ढाँचा जुन केही छोटो मात्र छ त्यसले संगठन विस्तार वा निर्माण गरेर जित्न सकिन्छ? मेसीलाई फुटबल खेलेर जित्ने हो वा बाक्चाल खेलेर? संगठन निर्माण गर्नका लागि आवश्यक समय के हो? संगठित सदस्य भनौँ वा क्याडर? यसको विकासका लागि चाहिने समय कति हो? 2084 ठुलो समूह बन्न सक्छ कि ठुलो संगठन नै? संगठन र समूहमा के फरक छ? विद्यमान संगठनात्मक ढाँचा र संगठन विस्तारको नीतिले पुरै पार्टीको शैली अपनाउँदै गरेको छ। पार्टीभित्र राजनीतिक संरक्षण, नियुक्तिका अवसरहरू, सरुवा बढुवामा हिस्सेदारी सबैको माग सुरु भइसक्यो। यी माग राख्ने पात्रहरू कोही पनि गलत छैनन्। त्यस्तै प्रकारको संगठन बनाउने हो भने संगठनका ती सामाजिक आवश्यकता हुन्। सदस्यता विचार र मान्छेहरू समेट्दै जाँदा पुग्छ भने नीतिले उस्तै बाटो समाउँदैछ। जिल्ला संरचना ठुलो बनाउने कुरा आइसके, टोल समिति बनाउने कुरा आइसके, प्रदेश संरचना ठुलो बनाउने कुरा आइसके, भातृ संगठन वा त्यस्तै केही मोर्चा बनाउनु पर्ने कुरा आइसके।
हामी लगभग उस्तै भइसकेका छौँ। फरक यति छ, हामी सचिएर नयाँ बन्न सक्छौँ, त्यो समय छ हामीसँग। तर उनीहरू अब सुध्रिएर नयाँ बन्न सक्दैनन्। उनीहरूले भातृ सङ्गठनलाई खारेज गर्न सक्दैनन्। उनीहरू सरुवा बढुवाबाट पन्छिन सक्दैनन्। उनीहरू पार्टीको घेराबाट बाहिर निस्कन सक्दैनन्। तर हामीले चाहने हो भने सक्छौँ। नेपालमा दुई प्रकारका पार्टी थिए। एउटा जसले राज्यका नियुक्ति सरुवा बढुवामा पार्टीलाई योगदान गरेको आधारमा छान्थ्यो, अर्को जसले पैसा दिएको आधारमा छान्थ्यो। हामीले बनाउन चाहेको पार्टी यस्तो हो जसले देशलाई योगदान गर्न सक्ने क्षमताको आधारमा छान्दछ। तेस्रो ध्रुवको पार्टी स्थापनाको यो चरणमा आदर्शवाद र भौतिकवाद बीच फरक छुट्याउनु पर्ने पनि जरुरी छ। अबको पार्टी संरचना एवं संगठनात्मक आधारमा अघि बढ्न हामीसँग मुख्यत तीन विकल्प छन्। क, संशोधित विधानमा केही परिवर्तन नगरी अघि बढ्ने। ख, सङ्गठन फराकिलो र धेरैलाई समेट्न सजिलो हुने गरी केही परिवर्तन गर्ने, जस्तै जिल्ला समिति केही बढाउने, जिल्लामा विभागहरू गठन गर्ने, प्रदेश समितिको आकार बढाउने, टोल समितिहरू बनाउने, सांस्कृतिक विभागहरूको नाममा निश्चित समुदायका जनतालाई जोड्ने, केन्द्रीकृत सदस्य मोडलको साटो सदस्यता वितरण पालिका स्तरबाट अघि बढाउने। ग, केन्द्रीय समिति, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय समिति र वडा समिति बाहेकका सबै समिति खारेज गर्ने। 165 निर्वाचन क्षेत्रमा उम्मेदवार क्लब घोषणा गर्ने र प्रत्येक उम्मेदवार क्लबमा एकजना निर्वाचनमा भाग लिन नपाउने शर्तमा सचिव राख्ने, जसले उक्त निर्वाचन क्षेत्रभित्रका वडा समितिहरूसँग समन्वय गर्छ र केन्द्रीय नीति अनुसार अन्य काम गर्छ। उम्मेदवार क्लबका लागि देशभरिबाट इच्छुक उम्मेदवार आह्वान गर्ने र एक चरणको उपयुक्तता हेरी उम्मेदवार क्लबको प्रारम्भिक सदस्यता प्रदान गर्ने। उम्मेदवार क्लबका प्रारम्भिक सदस्यहरूले बाचा पत्र बुझाउनु पर्ने। 11 विज्ञ टोली बनाउनु पर्ने। लिडरसिप एकाडेमीबाट सांसद र मन्त्रीको भूमिका र पार्टीको नीतिबारे प्रशिक्षित पनि गर्ने। ओडा ओडामा कार्यक्रम दावेदार क्लब सदस्यहरूबीच सुनवाई कार्यक्रमहरू राखेर पार्टीको कार्यक्रमको ढाँचा नै फरक पार्ने। दिइएका टास्कहरू पुरा गरेका प्रारम्भिक दावेदारलाई पूर्ण सदस्यको मान्यता दिने र पूर्ण सदस्यहरूबीच प्राइमेरी गर्ने। प्राइमेरीमा कि त निर्वाचन क्षेत्रका प्रतिनिधि सबै वा तोकिएको प्रक्रिया पुरा गरेका प्रतिनिधि, उदाहरण 25 पार्टी सदस्य बराबर एकमतले मत हाल्ने र विजेतालाई पार्टीको तर्फबाट घन्टीबाहक उम्मेदवार घोषणा गर्ने। वडा तहमा प्रत्येक मतदान केन्द्र बुथसम्मको 5 समिति बनाउने, जसले चुनावको बेलामा बुथ प्रतिनिधि भएर पनि काम गर्नेछन्। समानुपातिक निर्वाचन प्रणालीमा पनि 6 समूहको उम्मेदवार क्लब बनाउने र यसमा 50% पार्टी सङ्गठनमा खटेर उच्च कार्य सम्पादनको आधारमा र 50% विज्ञताको आधारमा हुने गरी निर्धारण गर्ने। पार्टीको विद्यमान संरचना राखिरहने हो भने पार्टी सङ्गठनका साथीहरूले सङ्गठनमा भएको अनुभूति गर्ने गरी उनीहरूका सामाजिक आवश्यकताहरू पुरा गर्न तयार रहनुपर्छ। अन्यथा वडा तहमा मात्र समिति रहने खालको उम्मेदवार क्लबको अवधारणामा जानुपर्छ। 2084 चुनावको बेला टिकट वितरणदेखि भित्रभित्रै खेलिएका खेलहरू एकैपटक उजागर हुँदाको सावधानी हामीले अपनाउनुपर्छ। यदि एउटा पक्षले अर्को पक्षलाई समर्थन गर्दैन भने क, ख र ग तीनवटै मोडलमा गर्दैन, तर ग मोडलमा सुरुवातमै उम्मेदवार तय हुने भएकाले र भित्री रूपमा गुट बन्दैन। कोही कसैको समर्थक छ भने बाहिर खुल्ला रूपमा नै हुन्छ, जसले पर्दा पछाडिको घिनलाग्दो खेललाई एक प्रकारले रोक्न सक्छ। समीक्षा बैठकमा सहभागी अधिकांशको मत सङ्गठन बलियो गरेर जानुपर्छ भन्ने थियो। थोरै तर राम्रा मान्छे राखेर अघि बढ्नुपर्छ। क्वान्टिटीमा होइन, क्वालिटीमा ध्यान दिने कुरामा मत रह्यो। उम्मेदवार क्लबको धारणाले पार्टी सङ्गठन झन बलियो हुने, विस्तार पनि हुने र सङ्गठनले गतिशीलता आउने। केहीको तर्क रह्यो भने केहीले यो अवधारणा लागू हुँदा पार्टी नै सकिने, सङ्गठन निष्क्रिय रहने मत पनि राखे। तर जे भए पनि सङ्गठनमा लागेका साथीहरूको एउटा समान धारणा छ, पार्टी क्याडर बेस हो वा मास बेस। सङ्गठनमा लागेको अनुभूति हुन्छ वा हुँदैन, भागभन्दा केन्द्रमा मात्र गर्न पाइने हो वा स्थानीयमा पनि, एउटा स्थिरतामा
रोड म्याप बनाएर अघि बढ्न दिनपर्छ। अब यो पछि यो गर्छु, यो पछि यो, यसरी भोलिका दिनमा सांसद मन्त्री भएर देशका लागि केही गर्छु भने चाहना पुरा गर्ने बाटोको स्पष्ट रूपरेखा देखाइन पर्छ र सङ्गठनमा लागेका प्रत्येक साथीहरूलाई सकेसम्म काम दिनपर्छ। 9. पार्टीमा आर्थिक व्यवस्थापनमा चुनौती देखा परिसकेको छ र यो चुनौती आज भोलि नै सम्बोधन गरेनौँ भने निकट भविष्यमा विशाल रूप लिन सक्नेछ। पार्टी कोषाध्यक्ष एक्लैको मात्र जिम्मेवारी जस्तो देखिएको छ। पार्टीको आर्थिक पक्षमा जिम्मेवार हुन कोही पनि केन्द्रीय नेता इच्छुक नदेखिएको र जनताबाट पनि त्यस अनुरूप सहयोग हुन सकेको छैन। पार्टीका सबै तहका नेताहरूको व्यक्तिगत पैसा खर्च भइराखेको छ। पालिका समितिहरूले पनि हजार पार्टी सदस्यता बापतको पाउनुपर्ने 300 रुपियाँ लेबी मागिरहेका छन् तर त्यसलाई पुर्याउन नसकेको स्थिति छ। पार्टीका केन्द्रीय समिति सदस्य समेतले लेबी नतिर्दा कारवाही गर्न सकेन। लेबी तिर्न सक्दिनँ भन्ने पत्र पनि नलेख्ने, बैठकमा यस विषयमा केही नबोल्ने र बैठकपछि अत्तोपत्तो टाप हुने प्रवृत्ति देखिँदा समेत कारवाही गर्न सकिएको छैन। लेबी नतिर्ने केन्द्रीय समिति सदस्य वा जो कोहीलाई पनि अनुशासन पालना नगरेको भनी कारवाही गर्ने अख्तियारे कोषाध्यक्षलाई दिनपर्छ। समयभित्र लेबी नतिर्नेको जिम्मेवारी निलम्बन र दैनिक रूपमा बैङ्कको ब्याज दर बराबर जरिमाना पनि गराउने गरी लेबी सम्बन्धी कडा नीति अख्तियार गर्न जरुरी छ। पार्टीको केन्द्रको आर्थिक व्यवस्थापन पारदर्शी भएन भन्ने गुनासो छ। अडिट रिपोर्ट एउटा जान्ने मान्छेले मात्र बुझ्ने भएकाले एक पानामा सजिलैसँग बुझ्ने गरी पारदर्शी हुने गरी नियमित रूपमा विवरण सार्वजनिक गरिनपर्छ। को व्यक्तिले कति पैसा दियो, कति पैसा लियो, कसले के सहयोग गर्यो, जो कोहीले पनि जान्न चाहँदा सजिलै प्राप्त हुने गरी व्यवस्थापन गरिनपर्छ। समीक्षा बैठकमा पार्टीका सबै तहका नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गरिनुपर्छ। वडा सभापतिदेखि उपल्लो निकायका सबै तहका कार्यकारी पदमा बसेका र सार्वजनिक पद धारण गरेका सबैले सम्पत्ति विवरण सार्वजनिक गरिनपर्छ भनी मत लगभग सबै सहभागीको रह्यो। सांसदहरू र केन्द्रीय समिति सदस्यहरूको सम्पत्ति विवरण यथासक्य चाँडो सार्वजनिक गर्नपर्छ। सम्पत्ति विवरण पनि सार्वजनिक गर्न नसक्ने नेता कहिले पनि भ्रष्टाचार विरोधी हुन सक्दैन भन्ने मान्यता छ। पार्टीका नेताको सम्पत्ति पार्टीका सदस्यले हेर्ने गरी र सार्वजनिक पद धारण गरेका व्यक्तिको आम जनताले नै हेर्न सक्ने गरी सम्पत्ति विवरण पार्टीको वेबसाइटमा राख्न सकिन्छ। पार्टी कार्यालयमा सहयोगको रूपमा आइसकेपछि त्यसलाई पार्टीको अभिलेखीकरणपछि उचित प्रक्रिया मार्फत मात्र प्रयोग हुने व्यवस्था गरिनुपर्छ। पार्टीको स्रोत र साधनको प्रयोगको जिम्मेवारी महामन्त्री र कोषाध्यक्षको समझदारीमा हुनपर्छ र सोही बमोजिम आवश्यक व्यवस्थाहरू गरिनुपर्छ। जो सुकै किन नहोस् आर्थिक मामिलामा र पार्टीको स्रोत साधनको प्रयोगको मामिला एकद्वार प्रणालीबाट महामन्त्री र कोषाध्यक्षको अनुमतिमा मात्र हुनपर्छ। पूर्व जानकारी बिना कुनै पनि प्रकारको खरिद गरिनुहुन्न र आर्थिक मामिलामा स्पष्ट कडाईका साथ नियम पालना हुनपर्छ। समीक्षा बैठकका क्रममा एउटा उदाहरण दिएको थियो। उदाहरण क र ख भन्ने दुईजना केन्द्रीय समिति सदस्य हुन्। कले मासिक 30,000 कमाउँछ र पार्टीलाई वार्षिक लेबी 1,000 बुझाउँछ। खले मासिक 30,00,000 कमाउँछ र पार्टीलाई वार्षिक लेबी 1,000 बुझाउँछ। यसो हो भने दुवैले बराबरी बुझाए वा एउटाले बढी बुझायो? उदाहरणको प्रश्नमा सहभागी अधिकांशले आम्दानी अनुसार हेरिनुपर्ने र कले बढी लेबी बुझाएको बताए। अधिकांशले यसै उदाहरणका अनुसार राज्यको कर प्रणाली अनुसार आम्दानी अनुसार लेबी निर्धारण गरिनुपर्ने मत राखे। सम्पत्ति विवरण सार्वजनिक गरिने भएकाले लेबी निर्धारण गर्न सजिलै हुन्छ। विश्वविख्यात अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले नै उपसभापति भएको पार्टीमा के कसरी लेबी निर्धारणको फर्मुला निकाल्ने हामीले सोच्नु पर्दैन। पार्टीगत हिसाबमा बढी कमाउनेले बढी लेबी तिर्ने व्यवस्था गर्ने वा नगर्ने नीतिगत निर्णय गरिनुपर्ने आवश्यकता छ। आज पार्टीको स्थिति भनेकै 30,000 कमाउनेले पनि 1,000 रुपियाँ तिरिरहेको र 30,00,000 कमाउनेले पनि 1,000 तिरिराखेको स्थिति छ। स्वेच्छुक भन्दा 30,000 कमाउनेले 1,000 नै दियो तर 30,00,000 कमाउनेले पनि 1,000 नै थियो। गरिबहरूले मात्र पार्टीलाई वा देशलाई बढी दिन पर्ने व्यवस्था किन र कसरी छ? एउटा जिल्लाको जिल्ला संयोजक गरिब मान्छे हुन नसक्ने स्थिति छ।
गाड़ी घोड़ा भएको हुन पर्छ भने मानक बन्न थालेको छ र पार्टीमा खुला रूपमा नै राजनीति गर्ने मान्छेसँग पैसा अलिअलि हुन पर्छ भन्ने गरिएको छ। गरिब मान्छेले राजनीति गर्न पाउँदैन वा गर्नु हुँदैन भन्ने व्यवस्था पार्टीमा स्थापित भइसकेको छ। स्थापित भइसकेको वा व्यवस्था ढालेनौ भने व्यवस्था रासपा धनीहरूको मात्र पार्टी हुनेछ। दस, समीक्षा यात्राका क्रममा पार्टीसँग सम्बन्धमा रही तल उल्लेखित विचारहरू पनि आएका थिए। क, रासपा अन्य पार्टीको डम्पिङ साइट बनिरहेको छ। यो कुरा आंशिकदेखि मध्यम स्तरसम्म सही रहेको विश्लेषण बुझियो। त्यति मात्र होइन, पुराना पार्टीले केही व्यक्तिलाई नियोजित रूपमा नै पार्टीमा पठाई अन्तिम मौकामा पार्टी छोडी पार्टीको निरन्तर बेइज्जती गराउने श्रृङ्खला भविष्यमा अझ बढी देख्न सकिन्छ। ख, मानिलिउँ पार्टी भनेको मेसिन हो जसले मन्त्री सांसद लगायत राजनीतिक व्यक्ति जो राज्य सत्तामा बस्छ त्यसलाई निकाल्छ। रासपा भन्ने मेसिनले अहिलेका सांसद वा मन्त्रीहरूको उदाहरण दिन पर्दा कस्तो सांसद वा मन्त्री निकाल्ने? यसमा लगभग सबै ठाउँबाट एउटा नाम आएको छ र खुलाउने अनुमति भए मात्र त्यो नाम खुलाउनेछु। पार्टीका सदस्यहरू स्पष्ट छन् कस्तो नेता खोजेको हो भनेर। ती नेता भूगोलमा पनि नखट्टिने, पार्टी सदस्यसँग सम्पर्कमा पनि त्यति नबस्ने र काम बिना कसैलाई भेट्दा पनि नभेट्ने गरे पनि ती नेताको लोकप्रियता उकालो अघि बढिरहेको छ। उहाँ जस्तै केन्द्रमा बसेर काम गर्ने भए भूगोलमा हामी खटिन्छौँ, तर नगर्ने भए पुरानै जस्तै ताल हुने हो भने भूगोलमा हामी सँगै आउन पर्छ भनेर धेरैले भने। ग, पार्टीमा तटस्थवाद हावी भएको, तदर्थवाद र यथास्थितिवाद हावी भएको। निर्वाचन पछिका दिनहरूमा पार्टीको एक खाले बोल्ड निर्णय लिन सक्ने क्षमता कम भएको हो कि भन्ने आभास हुन थालेको छ। क्याच अल पोलिसी, सबैलाई समेट्ने प्रयासले गर्दा यता बोले उता बिग्रन्छ, उता बोले यता बिग्रन्छ भन्ने डरले हामी पार्टी ठोस निर्णय गर्न चुकिरहेको हो कि भन्ने भान परिरहेको छ। सबैलाई समेट्ने प्रयासले कोही पनि नसमेटिने स्थिति सिर्जना हुँदै गरेको छ। पार्टीले आफ्नो किता काट गर्दै एउटा लाइनमा आफ्नो विचारहरू राख्दै पार्टीलाई अग्रगामी शक्तिका रूपमा विकास गर्नुपर्छ। घ, पार्टीमा अस्थायी चरित्र हावी भएको, हरेक विषयको अस्थायी समाधान मात्र खोजिरहेको छ। कुनै पनि कुरा हुन्छ, समस्या आउँछ, त्यसलाई अस्थायी समाधान मात्र खोज्ने प्रवृत्ति देखा परेको छ। अहिलेलाई यो गरिहालौँ र पछि दीर्घकालीन केही सोचौँला भन्ने हुन्छ र कहिले पनि दीर्घकालीन समाधानका बारेमा हामी बस्दैनौँ। यो प्रतिवेदनमा पनि समेटिएका विषयलाई गम्भीर भनिनेछ, यसलाई हेर्ने भनिनेछ र कार्यदल वा केही समिति बनाएर त्यसै ढुलमुलमा अस्थायी रूपमा हल गरिन सम्भावना छ। राम्रो भएका बेला अप्रिय निर्णय गर्दैनौँ, भन्छौँ अहिले राम्रो छ किन माहौल बिगार्ने। नराम्रो भएका बेला पनि अप्रिय निर्णय गर्दैनौँ, भन्छौँ अहिले नराम्रो छ माहौल थप किन बिगार्ने। आखिर कहिले गर्ने ठोस निर्णय? म पार्टीले क्रियात्मक भन्दा प्रतिक्रियात्मक शैली अपनाइरहेको छ। पार्टी स्थापना हुनु र मङ्सिरको चुनावपछि राजनीतिमा जबरजस्त इन्ट्री पार्टीले नेपाली राजनीतिमा गरेको एउटा क्रिया थियो। भ्रष्टाचार विरुद्ध, व्यतिथि विरुद्ध स्थापित एउटा कदम थियो, तर त्यसपछिका दिनहरूमा पार्टीले ठोस कुनै क्रिया नै गरेन। सधैँ माहौल अनुसार प्रतिक्रिया मात्र दियो। समाजमा आफै कुनै विषय उठान गर्न सकेन र अन्यत्र कसैबाट उठान भएका विषयमा कहीँ कतै केही बिग्रन्छ कि भन्ने हिसाबमा ढिला गरी प्रतिक्रिया दियौँ। सबैलाई समेट्ने प्रयास, कोही रिसाउँला कि भन्ने प्रयासले कोही पनि खुसी हुन छाडेको बुझ्न सकिन्छ। पार्टीले पक्ष वा विपक्षमा कतिजना छन् त्यो नहेरी जनहित के हुन्छ त्यसको विश्लेषण गरी विचार राख्न पर्छ, तर कता कता भिड कता ठुलो छ भनेर हिसाब हामीले गरेका छौँ। छ, पोलिटिकल अडिटमा डिस्टिङ्सन नआए पर्सनल अडिटतर्फ जनताको ध्यान जान्छ। पोलिटिकल अडिटमा सफल हुँदा पर्सनल अडिटमा जनताको ध्यान हुँदैन। हाम्रो पार्टीका नेताहरूको पर्सनल अडिटमा ध्यान जान सुरु भएको छ, अर्थात् पोलिटिकल अडिटमा हामी असफल हुँदै गएका छौँ। छ, समाजभन्दा कति कदम अगाडि पार्टी हुने? लोकतन्त्र मात्रले जे छ त्यहीको प्रतिबिम्ब दिन्छ, त्यसैले लोकतन्त्र मात्रले समाजलाई अघि बढाउन सक्दैन। राजनीतिको काम भनेको समाजलाई अघि बढाउनु हो र लोकतन्त्र मात्रले समाजलाई अघि बढाउन सक्दैन भनेर बहुदलीय लोकतान्त्रिक व्यवस्था अवलम्बन गरेका हौँ। लोकतान्त्रिक प्रणाली भन्नाले बहुमत होइन, अरूभन्दा एक मत बढी हो।
राजनीतिक दल भनेको एक प्रकारको समान विचार राख्नेहरूको राम्राहरू जोडिएको संगठन हो। राम्राहरूको सानो समूहले पनि अरूभन्दा एकमत बढी पाए। दलीय लोकतान्त्रिक व्यवस्था मार्फत सुधार गर्न सकिन्छ। राजसपालाई ठ्याक्कै समाजको छाया बनाउने वा समाजभन्दा एक कदम अघिको सुधारक दल बनाउने र लोकतन्त्रको बहुमत भनेको अरूभन्दा एक मत बढी हो भन्ने कुरा बुझ्ने कि नबुझ्ने र त्यसै अनुसार क्याच अल पोलिसी त्याग्दै सुधारकहरूको मात्र दल बनाउने घरी अघि बढ्ने कि नबढ्ने। पुराना दलहरूमा एमाले लगभग समाजसँगै देखिन्छ, अन्य दल समाजभन्दा पछाडि देखिन्छन्। अब राजसपा एक कदम अगाडिको दल बन्ने वा नबन्ने निर्धारण गर्नुपर्छ। समाज समान रहेका दलहरूले समाजलाई अघि डोर्याउन सक्दैन। समाजलाई डोर्याउने दल समाजभन्दा एक कदम अगाडि नै हुनुपर्छ। जुन जनाधारबाट हामी उदायौँ त्यसलाई उपेक्षा गर्यौँ। 33 वर्षको कुशासनको कारण रवि लामिछानेमाथि थुपार्ने प्रयास हुँदैछ तर त्यसलाई चिर्न सकेनौँ। तर यसमा हाम्रा पनि कमजोरी छन्। लोकतान्त्रिक पार्टीमा विधान बोल्नपर्छ तर बोलेन। जुन जनाधारबाट हामी उदायौँ त्यसलाई उपेक्षा गर्यौँ। जुन जोस र जागरका साथ यो यात्रा सुरु गरेका थियौँ त्यो अब रहेन। हामी को हौँ र हामी किन आएका हौँ स्पष्ट पार्न सकेनौँ। केन्द्रबाट बजेट ल्याउने नेतालाई ठुलो नेता भन्ने विकृति छ, जुन हाम्रो पार्टीमा पनि देखिन थाल्यो। आफ्नो क्षेत्रमा बजेटका लागि नेताहरूले लबी गरे तर समग्र बजेट प्रणालीको चर्चा गरेनन्। यो त केवल एउटा उदाहरण हो, तर पुराना नेताभन्दा कति पनि फरक देखिएनन्। हाम्रो राष्ट्रिय असन्तुष्टि पार्टीसँगै राष्ट्रिय आशा पार्टी पनि थियो, तर आशा मर्दै जाँदा असन्तुष्ट मात्र बाँकी छ। 11 इलामको हारलाई हामीले हल्का रूपमा लियौँ भने यसले भविष्यमा अझै ठुलो नोक्सानी गर्नेछ। इलामको निर्वाचनसँग जोडेर सिङ्गो पार्टी सङ्गठनको साङ्गठनिक संरचनामा फेरबदल गर्न पनि हामी तयार हुनुपर्छ। इलाम निर्वाचनको कठोर समीक्षा राजसपामा हुनु आवश्यक छ। 2084 आउनुभन्दा अघि नै इलामको यो परिणामले राजसपाको आगामी यात्रालाई पक्कै पनि सचेत बनाएको छ। अर्थात् पार्टीलाई हरेक कोणबाट बलियो र मजबुत बनाउनका लागि अवसर प्राप्त भएको छ। मुलुकमा गणतन्त्र आएपछि राजाको ठाउँमा राष्ट्रपति बसे। राजाकै प्रचलन राष्ट्रपतिमा दोहोरियो। नयाँ आउँदा ठ्याक्कै नयाँ नगर्ने हो भने गणतन्त्रको हाल हुन्छ। कुर्सीमा राजाको ठाउँमा राष्ट्रपति बसे जस्तो पुरानोको ठाउँमा राजसपा बस्ला, तर जनताको जीवनमा कुनै परिवर्तन आउने छैन। 2047 साल यता यो मुलुकलाई जति राजनीति चाहिएको छ त्योभन्दा धेरै राजनीति भएकाले राजनीति कम काम धेरै गर्ने एजेन्डासहित नयाँ प्रकारको राजनीतिक दल स्थापनाको उद्देश्यले पार्टी स्थापना गरेका थियौँ। तर पुरानोलाई सच्याउँदै जानुको सट्टा उल्टो हामी कतै बिग्रदै त गएका छैनौँ। आज समाजमा बहस व्याप्त छ। हामीले एकपटक स्थापना पूर्वदेखि आजको दिनसम्म सबै क्रियाकलापको समीक्षा गर्नुपर्छ। मङ्सिरको चुनावका बेला गगन थापाका विरुद्ध सशक्त उम्मेदवार उठाए उनको राजनीतिलाई त्यही विराम लगाइदिने रणनीति बदलिएर गगनलाई जित्न सहज हुने वातावरण जुन सिर्जना गरिदिउँ त्यसले आज हामीलाई चोट पुर्याएको छ। हुन त गगनले आफूलाई जित्न सहज वातावरण बनाइदिएकै कारण आफ्ना पक्षधरलाई घन्टीमा भोट हाल्न लगाउँदा प्रत्यक्षमा 2 सिट नाफा हुन पुग्यो। नतिजाले काठमाडौँ 0-4 पनि हामीले जित्ने देखाएकाले गगनसँगको सहकार्यले हामीलाई न तात्कालीन फाइदा दियो न अहिले फाइदा भयो। गगनसँग त्यति बेला गरेको रणनीतिक सहकार्य विफल भएको समीक्षा गर्नपर्ने हुन्छ। हाम्रो देशमा कुनै पनि समस्या राष्ट्रिय समस्या नभई केही पनि समाधान नै हुन्न। यो विषयलाई ध्यानमा राख्दै जनताका आधारभूत समस्याहरूलाई राष्ट्रिय स्तरमा स्थापित गर्दै समाधान गर्दै जाने अवसर हामीसँग छ। राजनीतिमा सहयोग कसले कसलाई गर्ने हो? वास्तवमा राजनीतिज्ञलाई जनताको सहयोग आवश्यक पर्छ, तर हामीलाई त्यस्तो सोचिन्न रहेछ। म यो नीति बदल्छु, मलाई तपाईँको साथ चाहियो भन्नु पर्नेमा म तपाईँलाई यसरी यसरी सहयोग गर्छु, मलाई तपाईँको भोट चाहियो भन्ने रहेछ। खासमा भने नीति बदल्न राजनीतिज्ञलाई जनताको सहयोग चाहिने हो। राजनीतिज्ञबाट प्राप्त हुने काम त जनताको अधिकारको विषय हो। सबैले अधिकार पाउने नीति बनाउनु आजको नेपालको राजनीतिज्ञको धर्म हो। राजनीति चुनाव जित्नका लागि मात्र हुँदैन। चुनाव जितेर पनि एजेन्डा स्थापित गर्न सकेनौँ भने हाम्रो हार हुन्छ, तर चुनाव हारेर पनि एजेन्डा स्थापित गर्न सक्यौँ भने हाम्रो जित हुन्छ।
2084 को चुनावलाई ध्यानमा राखेर हामीले केही सोच्नै पर्ने हुन्छ। हाम्रा सांगठनिक भोट छैन र त्यसले जितिदैन भन्ने सत्य बोध हुन जरुरी छ। 2084 सम्म ठुलो समूह त बन्ला, तर ठुलो संगठन बन्न सक्छ कि सक्दैन हामीले सोचेर निर्णय गर्नुपर्छ। सांगठनिक भोटको साटो कामको भोटले नै रासपाले जित्ने भएकाले संगठन निर्माण अभियानलाई कुन ढङ्गबाट अघि बढाउने हो त्यो निर्णय गर्नुपर्छ। पार्टीमा एकै व्यक्ति दोहोरो पदको कुरा पनि समीक्षा यात्रामा उठ्यो। एउटै व्यक्ति पार्टीमा पनि पद मन्त्री पनि भन्ने प्रश्न उठे। पदाधिकारी मन्त्री हुँदा पार्टीको काम रोकियो भन्ने पनि परेको छ। पदाधिकारी मन्त्री नहुने व्यवस्था गर्दा पदाधिकारीमा भोलिका दिनमा कोही पनि नबस्न सक्छन् र पार्टीमा दोहोरो शक्ति केन्द्र स्थापनाको व्यवस्था पनि सृजना हुन सक्छ। तथापि केही निश्चित पद पार्टी मात्रको कामका लागि तय गरिनपर्छ। विश्वका अन्य देशमा पनि यस्तो व्यवस्था गरिएको छ। आज म महामन्त्री छु तर न सांसद छु न मन्त्री र त ढुक्कसँग पार्टीको काम गर्न सकेको छु। सांसद वा अन्य जिम्मेवारी पनि मसँग भएको भए कहाँ यति काम गर्न सकिन्थ्यो होला। कामको भारी महामन्त्री पदमा पहिले धेरै भएकाले यो पदलाई चुनावमा उठ्न दिनहुन्न। यस्तो व्यवस्था विदेशका अन्य दलमा पनि रहेको छ। महामन्त्री जस्तै केही पद थप सिर्जना गरी त्यस्ता पद चुनावमा उठ्न नपाउने व्यवस्था गरिनपर्छ र पार्टी पोलिटिक्स र इलेक्टोरल पोलिटिक्सको सहज रूपान्तरणका लागि उचित व्यवस्था गरिनुपर्छ। पार्टी सदस्यहरू उत्पादनसँग जोडिनपर्छ। सभापतिले पार्टी स्थापनाका बेलामा नै सुरु गरेको नेपालमा नै बनेको लुगा लगाउने अभियानलाई पार्टी सदस्यहरूमा व्यापक बनाउनुपर्छ। त्यही सोचेर पार्टीभित्र उत्पादन प्रवर्धन विभाग पनि गठन गरियो। घन्टी माट खोल्ने अवधारणा पनि ल्याइयो, तर पार्टीको जोखिम मोल्ने क्षमता कमजोर देखेकाले ल्याइएका अवधारणा त्यही तुहियो। तर यो अवधारणालाई तुहिन दिनहुन्न। घन्टी माट खोली पार्टी सदस्यलाई नेपाल सामान्य प्रयोग गर्न प्रोत्साहन गर्नुपर्छ। पार्टीका नेताहरूमा आत्मनिर्भर अभियान अनिवार्य रूपमा लागू गर्न जरुरी छ। अभियान अनिवार्य रूपमा लागू गर्न सकिन्न भने पनि को कति आत्मनिर्भर छ भनेर लेखाजोखा हुने व्यवस्था गर्नुपर्छ। बिहान उठेको साबुन नेपाली प्रयोग गर्नुपर्छ। टुथब्रस र टुथपेस्ट नेपाली प्रयोग गर्नुपर्छ। चामल र दाल नेपाली माटोमा उम्रेको हुनुपर्छ। आदि इत्यादि जति सकिन्छ त्यति नेपाली सामानको उपलब्धता उत्पादन प्रवर्धन विभागले घन्टी माट मार्फत गर्न सकिन्छ। मुलुकलाई आत्मनिर्भर बनाउने अभियान एकल रवि लामिछानेको मात्र हुनु हुँदैन। यो सामूहिक अभियान हुनुपर्छ। सुरुमा यो पार्टीको अभियान हुनुपर्छ र त्यसपछि यो देशको अभियान हुनुपर्छ। उम्मेदवार छनौट विषयमा समीक्षा बैठकमा धेरैले राम्रो मान्छे नपाए खाली छोड्नुपर्छ, तर उठाउनकै लागि उठाउनु हुन्न भन्ने मत राखे। पार्टीमा थोरैजना हौन् तर पार्टीमा हौन् भन्ने धारणा राखे। त्यस्तै सहभागी सबैले पुराना पार्टी चिढ्याएर नयाँ पार्टी बन्दैन भने त्यसकारण अबका दिनमा पुराना पार्टीलाई गाली गर्नु हुँदैन। परिस्थितिले सन्दर्भमा जोड्न पर्दा छुट्टै कुरा, तर नयाँ पार्टीले आफ्ना कुरा सुनाउन पर्छ। पुरानालाई गाली मात्र गर्न हुँदैन। यथाशक्य छिटो तपसिल कुराहरू पार्टीले निर्धारण गरी अघि बढ्नुपर्नेछ। क राष्ट्रिय स्वतन्त्र पार्टीको नामको स्वतन्त्र शब्दले केही अर्थ बोक्छ वा बोक्दैन? हिजोका रवि लामिछानेहरूलाई अबका दिनमा पार्टीमा स्थान हुने छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रहरूको पार्टी हो वा होइन? ख राष्ट्रिय स्वतन्त्र पार्टीले ठ्याक्कै नयाँ पार्टी बनाउने कि सुधारेको पुरानो पार्टी तहको मात्र बनाउने? ग आर्थिक पारदर्शिता, लेबी प्रणाली, आन्तरिक आर्थिक अनुशासन, आचरण, कार्य सम्पादन, मूल्याङ्कन आदिमा पार्टीले बोल्ड निर्णय गर्नपर्छ। काम गर्नेलाई अघि बढाउन पर्छ भने काम नगर्नेलाई पनि दण्ड सजायको भागीदार बनाउने प्रणाली स्थापना गर्नुपर्छ। केन्द्रीय नेताहरूलाई भूगोलका काम सम्वाद कक्ष गुनासो व्यवस्थापन लगायतमा रोस्टर नै बनाई खटाइनपर्छ। घ संचार सम्वाद समन्वय र सम्पर्क बलियो र बाक्लो बनाउनुपर्छ। हालको आइटी कम्पनीबाट काम हुन नसकेको महँगो पनि भएकाले तत्काल पार्टीमा आबद्ध साथीहरूलाई एप बनाउन आवश्यक टोलीमा बस्न आह्वान गर्ने। उपयुक्त टोली बनाई टेन्डर विधिले नयाँ आइटी कम्पनीबाट नयाँ एप बनाउन जरुरी छ। यो यथाशक्य छिटो गर्न जरुरी छ। पार्टीको एप पार्टी जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनेछ। त्यस्तै टकिङ पोइन्ट्स उपलब्ध गराउन, पार्टीका कामका बारेमा पार्टी सदस्यमा निरन्तर सञ्चार हुने विधि आदि स्थापित गर्नपर्छ।
घन्टी टाइमको पालना गर्दै आफैबाट सुधार गर्नुपर्छ। बैठक सञ्चालन कार्यविधि बनाई घन्टी टाइमलाई कडाइका साथ लागू गर्नुपर्छ। आफैबाट सुधार गर्दै भूगोलमा ज्यादा साथीहरूसँग कुरा गरिदिने, निरन्तर सम्पर्कमा बस्ने जस्ता कार्य गरी आफ्नो र पार्टीमा खटिएका साथीहरूको मनोबल उच्च राख्नुपर्छ। छ, प्रशिक्षणका लागि प्रशिक्षकहरूको नियुक्ति गरी टिओटी गरी गाउँ गाउँमा प्रशिक्षण सुरु गर्नुपर्छ। छ, लिडरसिप एकाडेमीलाई तत्काल सुरु गर्नुपर्छ। ज, पार्टी बाहिर राखिने फरक मतमा के गर्ने निर्धारण गर्नुपर्छ। झ, जनस्तरका कार्यक्रम घर दैलो दबाव यात्रा आदिमा जोड दिनुपर्छ। य, विकासको मोडलको ब्लु प्रिन्ट तयार पार्न आवश्यक कार्य तत्काल सुरु गर्नुपर्छ। दीर्घकालीन योजना र रणनीतिमा चल्नुपर्छ। ट, पार्टीको प्रस्तावमा व्याख्या उद्देश्य मार्गदर्शक सिद्धान्त कार्यक्रम आदि तयार छिटोभन्दा छिटो गर्नुपर्छ। ठ, कामहरू धेरै भएका कारण पार्टीको केन्द्रको दायरा फराकिलो बनाउनुपर्छ। उदाहरणका लागि प्रशिक्षण म्यानुअल बनाउन उपलब्ध पार्टी सदस्यहरूमध्येबाट आह्वान गर्ने। ड, पार्टी सरकारमा गएको औचित्य पुष्टि गर्नुपर्छ। ढिला नगरी हाई प्रोफाइल भ्रष्टाचार र बेथितीका फाइलहरू खोलिनपर्छ। पार्टी संरचनामा गएको कुरालाई आम पार्टी सदस्य एवं शुभचिन्तक अधिकांशले चित्त बुझाएनन्। पार्टी सभापतिकै कतिपय सामाजिक सञ्जाल एवं कार्यक्रमहरूमा राखिएका अभिव्यक्तिहरूलाई पार्टी 2084 सरकारमा जाँदैन भनेर बुझिएको रहेछ। तथापि पार्टी सरकारमा गएपछि अब हत्तै छोड्दा त्यसले झन् नकारात्मक सन्देश जाने धेरैको बुझाइछ। सरकारमा गएपछि काम गर्न दिँदैनन् र हामीले हाम्रो बाचा अनुसार काम गर्ने प्रयास गर्ने र काम गर्न नदिएपछि छोड्न पर्छ भन्ने अधिकांशको मत रह्यो। तर मन्त्रीहरूले पार्टीको बाचापत्र र आफूले प्रतिपक्ष हुँदा उठाएका मुद्दा अनुसार चलेनन्, चल्ने प्रयास पनि गरेनन् भन्ने बुझाइ व्याप्त छ। कुर्सीमा बस्ने काम बाहेक केही पनि पार्टीका मन्त्रीहरूले गरेनन्। पार्टीका मन्त्रीहरूको अक्षमताको ढाल बन्दा पार्टी मन्त्रीहरूको अक्षमतासँगै सतीत जाने होइन भन्ने डर व्याप्त छ। काम गर्न नसक्ने मन्त्रीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिन पर्छ अनि मात्र पार्टी जोगिन्छ भन्ने मत पनि जाहेर भए। राजेश हमालको कुनै कुनै फिल्म जस्तो अब त फाइट आउला, अब त फाइट आउला भन्दा भन्दै फिल्म सकिए जस्तै अब त मन्त्रीहरूले फाइल खोल्लान्, अब त फाइल खोल्लान् भन्दा भन्दै सकिने त होइन भन्ने डर पलाएको छ। कुनै पनि हालतमा केही निश्चित व्यक्तिहरूको अक्षमताका कारण पार्टी बलि चढ्नु हुँदैन। शिक्षा मन्त्रालय बाहेकको मन्त्रालय सुतिरहेको त छैन भन्नेसम्मको आरोपहरू लागे। पार्टीले आफ्नो अस्तित्व देखाउन पर्छ र महामन्त्रीको रूपमा मलाई त्यस्तो अस्तित्व देखाउन निर्णायक कदम चाल्नका लागि पार्टी सदस्य एवं शुभचिन्तकहरूले घच घच्याएका छन्। ओली र प्रचण्डसँग मिल्नुभन्दा बालिनसँग मिल्नु जाति। समीक्षा बैठकमा सहभागी अधिकांशको मत पनि बालिनसँगको सहकार्यलाई लिएर थियो। बालिनको टिमसँग हामी नियमित सम्पर्कमा रहे पनि बालिन आफैको भनाइअनुसार उनी राजनीतिमा छैनन् र स्थानीय निकायका प्रमुख हुन् र उनको विचारमा यो एक गैर राजनीतिक पद हो। बालिन राजनीतिमा आउँछन् वा आउँदैनन्, आए फरक दल खोलेर आउँछन् कि आउँदैनन् र आउँदा स्थानीय निकाय गैर दलीय हुनपर्छ भनेर बोकेको राजनीतिक एजेन्डा त्याग्छन् कि त्याग्दैनन्। 2084 स्थानीय चुनावमा स्वतन्त्रहरूको छुट्टै टोली बनाएर स्थानीय निकाय गैर दलीय हुनपर्छ भन्ने आफ्नो अभियानलाई बालिनले अघि बढाउन सक्छन् र 2099 चुनाव ताका मात्र पार्टी खोल्ने सम्भावना छ। बालिनसँगको सहकार्यको कुरा गरेर मात्र पुग्दैन, बालिनले उठाएका राजनीतिक एजेन्डामा हाम्रो सहमति छ वा छैन पनि महत्त्वपूर्ण छ। हामी स्थानीय निकायलाई गैर दलीय रूपमा अघि बढाउन तयार छौँ वा छैनौँ। अराजनीतिकरणको मूल मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएकाले स्थानीय निकाय गैर दलीय नै हुनपर्ने पार्टीको मूल मुद्दासँग मेल खान्छ। तर पछिल्ला दिनमा अराजनीतिकरणको मुद्दा हामीले बिर्सेका छौँ र हामीले पनि सानोदेखि ठुलासम्म ठाउँहरूमा राजनीति कता न कता सुरु गरिसकेका छौँ। हामी हाम्रो मूल मुद्दा अराजनीतिकरणको मुद्दामा फर्कने, स्वतन्त्र पार्टी स्वतन्त्रहरूको पार्टी बनाउने, स्थानीय निकाय गैर दलीय बनाउनेमा सहमत हुँदै स्थानीय निकायलाई गैर दलीय बनाउने अभियान चलाउने र स्वतन्त्र पार्टी पनि स्थानीय निकायको चुनावमा भाग नलिने
हिम्मत सहितको निर्णय गर्न सके बालिनसँगको सहकार्य त्यति पर छैन। बालिनले उठाउँदै आएको नदी किनारको अनाधिकृत बस्तीका विषयमा सरकारमा रहेको बेला सहयोग गर्दै अघि बढ्ने हो भने बालिनसँगको सहकार्यको बाटो खोल्न सकिन्छ। बालिन गोपी हमाल र हामी मिल्ने हो भने 2084 स्पष्ट बहुमतको सङ्केत छ, तर यो मिलन 2083 मात्र हुँदा पुरानाले हामी विरुद्ध त्यति धेरै खेल्न सक्दैनन्। तर माहौल अहिलेबाट बनाउन जरुरी छ। बालिनसँग दूरी बढाएर अघि बढ्दा त्यसले हामीलाई थप क्षति मात्र हुन्छ। आजको दिनमा ओली र प्रचण्डसँग सम्झौता गर्नको साटो बालिनसँगको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो लागि हितकर छ। मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रहरूको पार्टी बन्नपर्छ। यसले जानेलाई छान्ने अवधारणा अनुसार अघि बढ्नपर्छ। समावेशितालाई जानेलाई छानेमा सम्मिश्रण गर्न सक्नुपर्छ। राजनीतिकरण हाम्रो मूल मुद्दा हुनुपर्छ। आजका नियुक्तिहरू पुराना पार्टीमा लागेको होस् वा नहोस्, प्रवाह नगरी जानेलाई छान्ने अवधारणा अन्तर्गत हुनपर्छ र नेपालीलाई आफ्ना काम गर्न राजनीतिक दलको सदस्यता लिनै पर्ने बाध्यताबाट मुक्त बनाउनुपर्छ। काङ्ग्रेस काङ्ग्रेसीहरूको हो, एमाले एमालेहरूको हो, माओवादी माओवादीहरूको हो, रासपा सबै नेपालीहरूको हुन सक्नुपर्छ। रासपा र अन्य दलबीचको रेखाङ्कन मेटाइनुपर्छ। पुराना दलमा भएका राम्रो मान्छेले पनि भनोस् तिनले राम्रालाई अघि नबढाए घन्टी विकल्प छ। घन्टीको जन्म घन्टी बजाउनका लागि हो। हामी आवधिक पार्टी हौँ। व्यथिति र भ्रष्टाचारको अन्त्यसम्मका लागि हामीलाई देश बन्नु छ। पुरानैले बनाए पनि सही, तर पुरानाले बनाउन सक्दैनन् भन्ने हाम्रो धारणा हो। हामीलाई देखाएर पुराना भित्रका राम्रा मान्छेहरूले पुरानैमा घन्टी बजाएर पुरानैले सुधार्छन् भने पनि त्यसमा हामीले हाम्रो जित देख्नपर्छ। नेपाल र नेपालको जित देख्नपर्छ। समीक्षा यात्रामा राखेका यी कुराहरू सबै गर्न सकिए पनि हामी जनताले पार्टीप्रति देखाएको विश्वासको दियोलाई बलि राख्न सकिन्छ। आकाशमा मडारिएका बादलहरू हटिए सुन्दर बिहानीको परिकल्पना सहजै गर्न सकिन्छ, तर यी पार्टीभित्र कुनै पनि काम फत्ते गर्न गाह्रो छ। किनभने हामी अस्थायी समाधान खोज्छौँ। कसैले भनेको दिएको काम गरेन भने के? यसको जवाफ हामीसँग छैन। प्रतिवेदनका आधारमा काम गरे के सबै समस्या हल हुन्छ? हल हुँदैन। हल हुने विधितर्फ जान्छ। समस्या हरेक ठाउँमा हुन्छ। त्यसपछि नयाँ खुड्किलाका समस्या आउँछन्। समीक्षा निरन्तर गरिरहनुपर्छ र एउटा कुरा बुझ्नपर्छ, सुधार क्रमिक मात्र हुँदैन, भ्यागुताको उफ्राई जस्तो उफ्राईको तरिकाले पनि हुन्छ। पाँच पाण्डवमध्ये सहदेवलाई पाण्डुको मृत्युपछि त्रिकाल दर्शनको शक्ति प्राप्त भएको थियो। उनलाई भूत भविष्य र वर्तमान देख्ने गरी त्रिकाल दर्शनको शक्ति प्राप्त थियो। त्रिकालदर्शी सहदेवले भविष्यको घटना बताउलान् भनेर श्रीकृष्णले सहदेवलाई आफूलाई थाहा भएको केही कुरा कसैलाई बताए मृत्यु हुने श्राप दिए। त्यसैले महाभारतमा सहदेवलाई सबै थाहा भए पनि उनी चुप बसे। आज पार्टीको वर्तमान भनेको जनमत छैन। जनमत जति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्मे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा एक दुई सिट जित्ला। भोलिका दिनहरू आजकै स्थिति अनुसार अघि बढे पार्टीको हालत विवेकशील शनि हुनेछ। यो भविष्यलाई नजिकबाट देखेपछि भन्नु वा लेख्नु उपयुक्त हुन्छ वा हुँदैन भन्ने प्रश्न ममा आयो। भागवत गीतालाई मैले सधैँ मानेको छु र श्रीकृष्णको वचनलाई सधैँ टेरेको छु। यहाँ श्रीकृष्णले नभन्नु भनेका रहेछन्, तर पार्टीलाई जन्मदाताकै रूपमा होस् वा नेपाली जनताको आशाको रूपमा रहेकाले मलाई मेरो पार्टीप्रति माया छ, चिन्ता छ। यसरी दुर्घटना हुँदैछ भन्दा श्रीकृष्णका अनुसार मेरो अर्थात् महामन्त्री पदको पनि मृत्यु हुनसक्छ, अर्थात् मलाई घोक्र्याएर पार्टीबाट निकाल्न पनि सक्छन्। आगामी राजनीतिक जीवनका लागि यो घातक साबित हुनेछ। तथापि यो पटक श्रीकृष्णका बाणी भन्दा एउटा धुन मनमा बढी गुन्ज्यो। म मरे पनि मेरो देश बाँचिरहोस्, म नरहे पनि मेरो पार्टी बाँचिरहोस्। पढिदिनु भएकोमा धन्यवाद। यो यात्रा मेरो शून्यसम्म पुग्यो। 38 जिल्लाका विभिन्न ठाउँमा 2079 भन्दाको बढीसँग अन्तर्क्रिया गर्दा मेरो मस्तिष्क थाकेर शून्यतामा पुगेको थियो। त्यसपछि फोक्सुन्डो तालसम्म हिँडेर जाँदा म शारीरिक रूपले नि थाके, शून्यमा पुगे। म शारीरिक र मानसिक दुवै रूपले शून्यमा पुगे। त्यसैले यो यात्रा शून्यको यात्रा थियो। यो शून्यको यात्रासँग फेरि शून्यबाट उठ्दैछु।